सबैजनालाई नमस्कार छ। आजको यो विशेष सत्र, आजको यो सत्रलाई मैले सत्सङ्गको कार्यक्रमको नाम दिएको छु। हामीले विगत 43औं दिनदेखि नियमित साधना ध्यान गर्दै आइरहेको थियौँ र हाम्रो यो दोस्रो चरण, पहिलो चरण अनापानसतिको 21 दिनमा हामीले जुन अनुभव गर्यौं, त्यसपछि यसरी नै 22 दिनमा हामीले एक किसिमको सत्सङ्ग कार्यक्रम पनि त्यति बेला पनि गरेका थियौँ र फेरि यो निश्चल ध्यानको यो प्रयोग हामीले जब फेरि 21 दिन हामी गर्यौं, त्यसपछि हामीले फेरि 22औं दिन आज लगभग दुईटा हिसाबले हेर्दा 44औं दिन र हाम्रो यो साधनाको हिसाबले 22औं दिनमा जुन साधनाको यो सत्सङ्ग कार्यक्रममा हामीले आयोजना गरेको छौँ। यसको मेन विशेष उद्देश्य भनेको हामीले कस्तो अनुभूति गर्यौं, एकदमै गहिरो गहिरो अनुभवहरू जुन साट्न जरुरी छैन, तर केही यस्ता अनुभवहरू जसले तपाईहरुलाई केही कुरा रूपान्तरणमा ल्याएको, केही राम्रो महसुस भएको छन् भने जुन कुरा शेयर गर्यौं भने त्यो कुराले झनै धेरैलाई खुशी मिल्छ भन्ने मलाई लाग्दछ। त्यसैकारण हामी नराम्रो कुराहरू जति शेयर गर्न आतुर हुन्छौं, त्यो भन्दा बेसी राम्रो कुराहरू हामी बाँड्यौं भने त्यो राम्रो कुराको जुन एक किसिमको ऊर्जा अरूले पनि महसुस हुन्छ भन्ने मलाई लाग्दछ। र सबसे पहिला आज हामी छोटो मेडिटेसन गर्छौं, किनकि हामी ध्यान बिना कुनै पनि कुरा हामी सुरु गर्दैनौं। त्यस हिसाबमा हामीले लगभग छोटो हामी मेडिटेसन गर्छौं, त्यसपछि हामी सत्सङ्ग कार्यक्रममा जान्छौं। अब हामी आँखा बन्द गरौँ, आसनलाई स्थिर रूपमा राखौं र 9 चोटी गहिरो लामो श्वास फेरौं। गहिरो लामो श्वास लिँदै जाउँ, छाड्दै जाउँ। जति सकिन्छ गहिरो लामो लिँदै जाउँ, छोड्दै जाउँ। अत्यन्त सरलतापूर्वक, अत्यन्त सहजतापूर्वक गहिरो लामो श्वास लिँदै जाउँ, छोड्दै जाउँ। पुरापुर ग्रहणशीलताको भाव। पुरापुर यो सञ्जीवनी ऊर्जालाई हाम्रो रोम प्रतिरोम, सेल्स, न्युरोन्स र सम्पूर्ण अङ्गहरूमा पुर्याउँ। यदि हामी गहिरो लामो श्वास 9 चोटि लिइसकेको छौं भने सहज रूपमा बसौं, आफ्नो शरीरलाई हेरौं, कस्तो पोजिसनमा बसिरहेको छौं, मेरुदण्ड सिधा छ कि छैन, छाती खुल्ला छ कि छैन। सबसे पहिला हामी पोस्चर्सलाई हेर्छौं, किनकि पोस्चर्स बिना हाम्रो ध्यानको गहिराईमा जानको लागि बाधा पुग्छ र पुरा विचार भाव नै शरीर केन्द्रित भयो भने हामी शरीरभन्दा पर, विचारभन्दा पर, भावभन्दा पर जान सक्दैनौँ। पुरै शरीरलाई रिल्याक्स छाडौं र हातलाई अस्ति पनि मैले एक दिन गराएको थियो त्यो बाल मुद्रामा राखौं। अत्यन्त एउटा बालकको हात कस्तो हुन्छ भन्दाखेरि मुठी कसेको जस्तो देखिन्छ, तर मुठी कसेको हुँदैन। उसको औँलाहरूले बिचको भागमा छुइएको हुन्छ, यस्तो टाइपमा हुन्छ, हल्का टच हुन्छ। जब यो बाल मुद्रामा जब बस्छौं, हामी अस्तित्वगत हुन्छौं, शान्त हुन्छौं र पञ्चतत्व सम्पूर्ण तत्वमा पनि हार्मोनाइज हुन्छ। पुरापुर रिल्याक्स। पुरापुर रिल्याक्स।
आज हामी कुनै पनि भागलाई हेर्दैनौँ र जब तपाईँ रिल्याक्स महसुस गर्न थाल्नुहुन्छ, अनायासै नाभि चल्न थाल्यो भने चलोस्। बिल्कुल रिल्याक्स, छाड्छौँ मात्र बस। छाड्नको लागि के गर्नुपर्छ? नसमाति दिए पुग्यो, होल्ड नगर्ने, छोडिदिने। पुरापुर छाडिदेऊ। छाड्नुमा जतिको आनन्द, मिटिनुमा जतिको आनन्द सायदै कुनै कुरामा होस्, तर हामी सधैँ मस्तिष्कलाई बोझिल बनाइराख्दा, आफ्नो अहमतालाई पृष्ठपोषित गरिराख्दा मिट्नुको आनन्दभन्दा धेरै पर हामी बसेको हुन्छौँ। त्यसकारण जति मिटाउन सक्नुहुन्छ, जति छाड्न सक्नुहुन्छ, नेति तपाईँ त्यो आनन्दको उत्कर्षमा पुग्नुहुन्छ। एउटा कुरा मैले छुटाएको छुइनँ, तपाईहरुले कतिको याद गर्नुभएको छ? ओठमा मुस्कान। म सधैँ भन्छु यो कुरा, यो हामीले बिर्सिनै हुँदैन, चाहे साधारण सत्संग होस्, चाहे हामी कुनै कुरामा होस्। ओठमा मुस्कान, हृदयमा त्यो आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको आभाव। यो हामीले छोड्नु नै हुन्न। जब हामीसँग त्यो प्रसन्नता, आनन्दको भाव, मुस्कान आउँछ, तब हामी रिल्याक्स पनि हुन्छौँ र हाम्रो स्टेट अफ द माइन्ड पनि रूपान्तरित हुन्छ। किनकि गम्भीर भएर हामी परमात्माको खोजी गर्नु भनेको आँखा बन्द गरेर घामलाई खोज्नु जस्तै हो मित्रहरू। पुरापुर हेरौं, चेतनाले पुरापुर हेरौं आफूभित्रको त्यो शान्ति, आफूभित्रको त्यो आनन्द कस्तो महसुस भइरहेको छ जानौं। हामी एकछिन शान्त रहन्छौं, आफूभित्रको त्यो शान्ति, आनन्द प्रतिको सचेतना। पुरापुर अवेरनेस होस्, सचेतनाको भावले त्यो शान्ति, त्यो आनन्दलाई हेर्दै जानु। जे जस्तो भइरहेको छ, जस्तो मनमा विचारहरू, भावहरू आइरहेको छन्, आउन दिनुस्। आउँछ बस जान्छ, हामी बस अब्जर्भर हौं, साक्षी हौं, द्रष्टा हौं। बस आउँछ बस जान्छ, कुनै पनि कुरा स्थायी हुँदैन। भने विचार पनि अस्थायी नै हो, तर जब हामीले समाउँछौं
त्यो विचारसँगै हामी हराउँछौँ, तब बल्ल विचारले एउटा आकार लिन्छ। भन्ने हो भने मन भन्ने नै हुँदैन जब विचारको मुभमेन्ट हुन थाल्छ, विचार चलबलाउन थाल्छ, सलबलाउन थाल्छ, बस हामीलाई मन फिल हुन्छ। विचारहरूको समूह नै मन हो। यदि मन सधैँ रहिरहने हो भने हामी निर्विचारमा कसरी जान सक्थ्यौँ? त्यसकारणले जति मनलाई चलाउँछौँ, जति मनलाई हामी अनुभूतिमा ल्याउँछौँ, त्यति नै धेरै हामी विचारसँग पनि रहन्छौँ भन्ने हो। पुरापुर शान्ति, पुरापुर आनन्द। यो शान्ति र आनन्द प्रति हामी अहोभाव प्रकट गर्छौँ। धन्यवाद, पूरा अहोभावको भाव, पूरा धन्यवादको भाव, थ्याङ्कफुलनेसको भाव। पुरापुर यो अनुभवलाई मेमोराइज गर्छौँ, यतिखेरको शान्तिलाई मेमोराइज गर्छौँ, यतिखेरको श्वासको लयलाई मेमोराइज गर्छौँ, यतिखेरको स्टेट अफ द माइन्डलाई मेमोराइज गर्छौँ। बिस्तारै मनमा हामी भन्छौँ, म बस ध्यानबाट बाहिर निक्लिँदैछु र गहिरो लामो श्वास 3 चोटि फेरौँ, दुवै हात रब गरौँ, आँखामा लगाउँ, बिस्तारै अभावमय हुँदै हामीको सत्सङ्ग कार्यक्रममा म यहाँलाई स्वागत गर्न चाहन्छु। सबैजनालाई फेरि पनि स्वागत छ। आजको यो सत्सङ्ग कार्यक्रम बिल्कुल सेयरिङको सेसन हो। हामीले कस्तो अनुभूति गर्यौँ? 21 दिनसम्म नितान्त म बोलेँ र मलाई पनि यहाँहरूको त्यो कर्णप्रिय आवाजहरू श्रवण गर्न मन छ कि कस्तो अनुभूति भयो। वान वे भयो भने कहिले पनि कुरा राम्रो हुँदैन र म 2 वे चाहन्छु र केही रुल्स एन्ड रेगुलेसन पनि जरुरी छ। त्यसको लागि हामीले 1 वे पनि गर्यौँ र आज 2 वे को क्रममा छौँ। यहाँहरूको माइक अनम्युट आफै गर्न सक्नुहुन्छ, डिस्टर्बेन्स नहोस् भनेर मैले म्युट गरेको छु र क्रमैसँग आफूले बोल्न सक्नुहुन्छ अथवा मैले पनि भन्न सक्छु। यहाँहरू आफैले पनि रेज ह्यान्ड गर्न सक्नुहुन्छ अथवा आफ्नो माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ओके, ऋतु साकेजीले भन्नुभएको छ, तपाईले अनम्युट गर्नुहोला। ओके, सर्वप्रथम त गुरुमा मेरो नमन छ। अनि सम्पूर्ण साथीहरूलाई मेरो ऋतु सकेको तर्फबाट सबैलाई नमस्कार। यो ध्यान विधि जुन मैले सिक्न पाएँ त्यसको लागि म गुरुप्रति एकदम आभारी छु। किनभने यो जुन द्वापर युगमा जुन कृष्णले अर्जुनलाई दिनुभएको यो एकदम अलौकिक शिक्षा, यो अहिले हामी कलियुगमा बसेर पनि यो ग्रहण गर्न पाउनु हाम्रो ठुलो अभाग्य नै हो। प्लस मैले यसबाट यो ध्यान गरेर धेरै कुराहरू एकदम अनुभव गरेको छु। त्यो सबै अनुभवहरू भनेर साध्य हुँदैन, तर म कुनै चाहिँ मलाई एकदम घात लागेको कुराहरू चाहिँ म एउटा सेयर गर्छु। यो ध्यान विधि जुन निश्चल ध्यान विधि छ, यसलाई मैले चाहिँ एउटा पारसमणिको रूपमा चाहिँ लिएको छु। जुन पारसमणिले हाम्रो मानसिक स्थितिलाई एकदम नर्मल बनाउँछ। यसले चाहिँ हाम्रो मानसिक स्थलबाट हाम्रो शारीरिक स्वरूपलाई नै एक किसिमले स्वस्थ बनाउन चाहिँ सहयोग गर्दछ। र यो पारसमणिलाई चाहिँ एउटा कुशल हात, हाम्रो गुरुजीको जुन कुशल हातले चाहिँ जुन सिगारेर हामीलाई प्रस्तुत गरिदिनु भएको छ, त्यो प्रस्तुति हामीले प्राप्त गरेर हामी एकदम धन्य भएका छौँ। किनभने हामीलाई ध्यान विधि त हामीले धेरै सिक्यौँ होला, तर यो एक किसिमको निश्चल रूपमा जुन हामीले गरिआएका छौँ यो ध्यान,
यो चाहिँ पुरापुर एकदम बच्चा भएर गर्ने, एकदम अबोध भएर गर्ने, जसले अबोधको अर्थबाट नै हामीले थाहा हुन्छ कि हामी पुरा हाम्रो भूत र भविष्यलाई बिर्सेर वर्तमानमा चाहिँ रम्न सक्ने जुन एउटा बच्चामा मात्रै त्यो कला हुन्छ, त्यो चिज चाहिँ हामीले फेरि पुनः अनुभव गर्ने चाहिँ मौका हामीले पाएका छौँ। यसले गरेर चाहिँ जीवनमा धेरै अलि यो जीवन के हो त एकदम आनन्दसँग जिउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो ध्यानले सिकाएको छ। प्लस चाहिँ यो जुन गुरुजीले हरेक समय हामीलाई चाहिँ मुस्काउन लगाउनुहुन्छ, हृदयमा प्रफुल्लित हुन लगाउनुहुन्छ। यो चिजहरू त हामीले सबै बिर्सिरहेका थियौँ, किनभने यो अहिलेको भागदौड अथवा चाहिँ अहिलेको विषम परिस्थितिको कारणले हामीलाई धेरै नै टेन्सनहरू छ। त्यो बिच चाहिँ हामीले आफ्नो मुस्कान पनि बिर्सिसकेछौँ, हाम्रो चाहिँ खुसी हुने कसरी हो, के गर्ने, हरेक चिज हामीले बिर्सिसकेका थियौँ। तर यो ध्यान विधि जबदेखि मैले चाहिँ लिने मौका पाएँ, यसको सिक्ने मौका पाएँ, त्यसदेखि पुनः मलाई चाहिँ स्मरण भयो कि मेरो अस्तित्व त रहेछ नि, म किन चाहिँ अरू चिजमा मात्र अल्मलिरहेँ, मेरो आफ्नो अस्तित्व रहेछ नि, म आफ्नो अस्तित्वमा त बस्नुपर्छ नि, पाउनुपर्छ मेरो अधिकार, म आफूलाई खुसी बनाउनु त मेरो धर्म पनि हो नि भन्ने ज्ञान चाहिँ मैले यो विधि, यो ध्यान विधिबाट सिक्ने मौका पाएको छु। प्लस चाहिँ यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जब म यो ध्यानमा रहन्थेँ तब मलाई चाहिँ यति धेरै आनन्द फिल हुन्थ्यो कि जस्तो कि मेरो शरीर नै छैन, म एकदम आकाशमा उडिरहेछु। मलाई चाहिँ एकदम नौलो नौलो फिलिङहरू हुन्थ्यो, कहिले रङहरू आउँथ्यो, कहिले चाहिँ त्यो रङबाट चाहिँ म आफूलाई एकदमै आनन्दित अनुभव महसुस हुन्थ्यो। अनि त्यसबाट धेरै कुरा मलाई चेन्ज भयो। पहिला पहिला मलाई गीत गाउन मन लाग्दैन, पहिला पहिला मलाई डान्सहरू त्यति इन्ट्रेस्ट हुँदैन थियो। आजकल जे कुरामा पनि इन्ट्रेस्ट लिएर हेर्छु, इन्ट्रेस्ट लिएर गीत गाउँछु। यस्तो चेन्जहरू चाहिँ मैले अलिअलि अनुभव गरेको छु। यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेछ। हाँस्न पनि म खुलेर हाँस्न थालेको छु आजकल। पहिला त्यति खुलेर हाँस्न सक्ने थिएन। आजकल चाहिँ अलि मेरो अस्तित्व भन्ने जस्तो लाग्छ। हाँस्नुपर्छ, यो जीवन पाएपछि हाँस्नु त पर्छ नि जस्तो लाग्छ। एकदम रमाइलो लागिरहेछ यो। प्लस म एउटा मेरो आत्मीय साथी चाहिँ शोभा प्रधान हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ मैले यो ध्यान सिक्ने मौका पाएको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस गुरुबाट चाहिँ फेरि फेरि पनि यस्तो ध्यान विधिहरू सिक्न पाऊँ यो आशा राख्दछु। धन्यवाद। एकदमै धन्यवाद छ रितु साकीजी। अत्यन्त सुन्दर रूपमा यहाँले आफ्नो अनुभवलाई वर्णन गरिदिनु भयो। कि त एउटा अबोध बालक जस्तो जुन हामीले निश्चल ध्यानको प्रयोग गरिरहँदाको कुराहरू तपाईँले एकदमै अनुभूति गर्नुभएको रहेछ। अत्यन्त खुसी छु। तपाईँलाई एकदम हार्दिक नमन पनि, आभार पनि। हामी फेरि अरू माध्यमहरूबाट पनि हामी जोडिने नै छौँ। तपाईँलाई एकदमै हार्दिक आभार। अब कोही साधकहरू हुनुहुन्छ जसले आफै म बोल्छु भनेर बोल्नुहुन्छ, उहाँको लागि टर्न हो। नभए भने म पनि हजुरलाई भन्न सक्छु, किन आफैले बोल्छु भन्दाखेरिको त्यो उत्साह, त्यो किसिमको त्यो अर्कै खालको प्रेरणा हुन्छ। त्यस हिसाबले मैले आफैलाई फरम दिएँ। रेज ह्यान्ड गर्न सक्नुहुन्छ अथवा माइकलाई अनम्युट गर्न सक्नुहुन्छ। उद्धव बोगटीजीले यताबाट भन्नुहुन्छ। ओके, उद्धव सर बोल्न सक्नुहुन्छ। नमस्कार, म ध्यान साधक उद्धव बोगटी। अलिकति ठुलो स्वरले बोलिदिनु उद्धव सर। नमस्कार, म उद्धव बोगटी, पेसाले फोटोग्राफर। म हाल मैतीबाट। ध्यान सम्बन्धी मेरो कौतूहलता पहिलेदेखि नै थियो। यसै बिचमा आदर्श सरले। उद्धव सर माइकलाई अलिकति माथि राखेरै बोल्नु पर्यो, अलिक सानो सुनिरहेको छ। हातैले। ओके, सुनिरहेछ। ध्यान सम्बन्धी मेरो कौतूहलता पहिलेदेखि नै थियो। यसै बिचमा आदर्श सरले यो ध्यान गराउँदै हुन्छ भन्ने थाहा पाएँ र आदर्श सरसँगको यो ध्यानमा सहभागी बन्न पाएँ। आदर्शलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 21 दिनको 2वटा ध्यान विधि हामीले गऱ्यौँ। सुरुमा आनापाना ध्यान र पछि निश्चल ध्यान गऱ्यौँ। आनापाना ध्यान गरिसकेपछि जुन हामीले निश्चल ध्यान गऱ्यौँ, एउटा थप उचाइमा त्यो मेरो थप उचाइमा हामी त्यो ध्यानबाट पुग्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो बुझाइमा त्यो अनुभूतिलाई चाहिँ शब्दमा व्यक्त गर्न सक्ने अवस्थामा म पक्कै पनि छैन। यति मात्र भन्न चाहन्छु कि शारीरिक रूपले व्यावहारिक रूपले आफूलाई चाहिँ फरक पाएको छु। जुन हामीले अब जुन आम जनमानसमा एउटा बुझाइ छ जस्तो ध्यान भन्नाले अब साधु महन्तले मात्रै पनि गर्नुपर्ने हो कि भन्ने खालको जुन बुझाइ छ त्यो एकदम गलत छ। सबैले गर्नुपर्छ। अब आम जनमानसमा उद्धवजीले हामी पछि पनि फेरि अनुरोध गरौँला, उहाँको अलि टेक्निकल केही प्रब्लम होला। ठिकै छ, उद्धवजीले पनि यो कुरा भनिदिनु भयो कि आफूलाई एकदम यो जब ध्यान गरिसकेपछि आफूलाई थप उचाइमा पुगेको महसुस र आफूलाई एकदम आनन्द आएको जुन महसुस उहाँले व्यक्त गर्नुभयो। र अब म हाम्रो रूपा दिदीलाई म यो आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि म अनुरोध गर्दछु, किनकि रूपा दिदी अब नेपालको पहिलो सरोद वादनमा उहाँको कन्ट्रिब्युसन छ र उहाँ पनि हामीसँग जोडिरहेको छ। त्यस अर्थमा मलाई अत्यन्त खुसी लागिरहेको छ। र यहाँलाई कस्तो खालको अनुभूति भयो, कृपया यहाँले सेयर गर्न सक्नुहुन्छ? धेरै धेरै धन्यवाद डाक्टर आदर्श नारायण प्रधान भाइ। म चाहिँ एकदम स्नेह रूपा दिदी अनम्युट एकचोटि गर्नु पनि हुन्छ। ल भयो बाबु अब अघि कुरा सुनेको थिएँ जस्तो लाग्यो। धेरै धेरै धन्यवाद। सर्वप्रथम डाक्टर आदर्श नारायण प्रधान भाइ, म चाहिँ स्नेह गरेर गुरु भाइ भन्छु। अनि म गुरु भाइ यस कारण भन्छु कि यो लकडाउनको बेलामा तपाईँले जुन कार्य गर्नुभएको छ त्यसको लागि तपाईँ एकदमै यति राम्रो काम भएको छ कि म हृदयदेखि नै एकदमै प्रफुल्लित छु। म मात्रै होइन, धेरैजना खुसी हुनुहुन्छ। यो बेलामा तपाईँले यति राम्रो काम गर्नुभयो। मैले मात्रै होइन कि सबैजनाले एकदमै धेरै नमन गर्नुपर्छ यो कार्यको लागि। एकदम आक्रान्त भएर अब टेन्सन, अब हामीलाई कोरोनाले के हुन्छ, अब हामी कहाँ जान्छौँ, हामी अब के होला, फलानु ठाउँमा त यति देशमा यति मान्छे एकदम धेरै त्यो स्ट्रेस लेभल भएको बेलामा धेरैजनालाई तपाईँले यो ध्यानको यो उसको फेसबुकको माध्यमबाट, सञ्चारमा, यो सोसियल मिडियाबाट यतिको मनलाई, यति धेरै मान्छेको मनलाई चाहिँ तपाईँले शान्त गराइदिनु भयो। यो चाहिँ म चाहिँ एकदमै स्नेहपूर्वक मैले भन्नुपर्दा चाहिँ एउटा अवतार हुन्छ, भगवानको अवतार लिएर आउँछन्, कृष्ण आउँछन् भने कृष्ण आउने जन्मिने हामीलाई साँच्चीकै अवतार ल्याउने यस्तै यस्तै व्यक्तित्वहरूबाट नै हामीले कृष्ण जन्मेको अनुभव गर्ने हो। तपाईँले कति धेरैजना व्यक्तिहरूलाई, कतिजना मान्छेलाई चाहिँ मन चाहिँ शान्त गराइदिनु भयो, कतिजनालाई एउटा सत्मार्गमा पुर्याउनलाई सफल गराइदिनु भयो। तपाईँले कति धेरै मान्छेको लागि एकदम मनलाई चाहिँ शान्त गराइदिनु भयो। त्यो नै एउटा कृष्णको अवतार हो जस्तो लाग्छ मलाई। अनि तपाईँको यो जुन सुरुको ध्यानमा कसरी बिस्तारै बिस्तारै ल्याउनु भयो त्यो तरिका एकदमै धेरै राम्रो छ। अनि अब हामीलाई कुनै कुरा, सबै कुराहरू थाहा भइराखेको हुन्छ र पनि हामी चाहिँ कस्तो हुन्छ नि, अब थाहा हुँदा हुँदै पनि जस्तो तपाईँले भन्नुहुन्थ्यो बिचको ध्यानको क्रममा रुख, पिपलको रुखको उदाहरणहरू एकदम ठुलो रुख भएर पनि एकदम यस्तो सहर पनि अरूलाई अक्सिजन दिएको कुराहरू, यस्तो यस्तो कुराहरू चाहिँ हामीलाई थाहा छ, हामीले पढिराखेका थियौँ। कति कुराहरू हामीले धेरै पत्र पत्रिकामा, धेरै प्रवचनहरूमा पनि सुनिसकेका थियौँ। र पनि अब यो बेलामा फेरि त्यो कुराहरू रिमाइन्ड हुँदाखेरि पनि यति धेरै ऊर्जा आउँदो रहेछ भाइ। मैले अघि नै भने डाक्टर आदर्श नारायण प्रधानजीलाई म चाहिँ गुरु भाइ भन्छु भनेर, म एकदम स्नेहपूर्वक म भाइ भन्छु। भाइ, तपाईँले यति राम्रो काम गर्नुभयो, यति धेरै छटपटाहट मनहरूलाई चाहिँ शान्त गराइदिनु
गराइदिनु भयो त्यसको लागि हार्दिक एकदम धेरै हार्दिक नमन छ। अनि जस्तो अध्यात्मतिर त्यो मन लानुको पछाडि चाहिँ सबैजना हामी चाहिँ आखिर कोही पनि अछुतो छैनौँ है, भगवानबाट अध्यात्मबाट हामी अछुतो छैनौँ। यदि हामी अध्यात्मलाई हामीले समातेर बस्न सक्यौँ, अध्यात्मको जुन मार्गदर्शन गर्न सक्यौँ भनेदेखि चाहिँ हामी एकदम प्रफुल्लित हुन सक्छौँ भन्ने कुराहरू पनि मनन गराइदिनु भयो। अनि हामीलाई कुछ सोच्दा सोच्दै हाम्रो मुख चाहिँ एकदम चुप्प हुन्थ्यो, त्यो चाहिँ एकदम धेरै अझ राम्रो कुरा हो। एकदम मुस्कान ल्याउनु पर्छ भनेपछि कहिले काहीँ यसो काम गरिरहेको बेलामा पनि अनि यसो आफूले अलिकति अलि अधारम जस्तो लागेको भयो भने एकदम काममा केन्द्रित हुँदा पनि मलाई चाहिँ आदर्श भाइले चाहिँ मुस्कान ल्याउनु पर्छ भन्नुभएको छ भन्दै म चाहिँ त्यो एउटा कुरा चाहिँ मैले चाहिँ मलाई चाहिँ एकदम अनुभव त्यो राम्रो भयो। आदर्श भाइ एकदमै धेरै धेरै धन्यवाद। अनि जस्तो दुःखमा पनि दुःखलाई पनि कति सहजै रूपमा हामीले लानुपर्छ भन्ने कुराहरू पनि हामीले त्यसबाट सिक्यौँ। अनि धेरैजनालाई चाहिँ तपाईँले भन्दा त यो चाहिँ नि यति धेरै मान्छेहरूलाई यति धेरै आक्रान्त भएको मनहरूलाई पनि अघि उहाँ नै पूर्व वक्ता एकजना हाम्रो म्यामले भन्नुभयो, म चाहिँ गीत पनि सुन्दिनँ थिएँ, सङ्गीत पनि मतलब डान्स पनि गर्दिनँ थिएँ, म चाहिँ गर्न थालेँ, गीत सुन्न थालेँ। भाइ यति यो तपाईँले त यति धेरै काम गर्नुभयो कि एउटा त आक्रान्त मनलाई शान्त गराइदिनु भयो, अर्को अध्यात्म मान्छेलाई अध्यात्मतिर कसरी लाने। जस्तो अब अर्जुन र कृष्णले अर्जुनलाई सिकाएको ध्यान भन्ने बित्तिकै अब चाहिँ मान्छेलाई के हुन्छ त भने ओ अर्जुन भने को रहेछ त, कृष्ण भने के रहेछ, यो ध्यान कसरी। अब धेरैजना मान्छेहरू त्यस पश्चात चाहिँ रामायण हेर्न के अरे महाभारत हेर्न अथवा त्यही महाभारतका कुराहरू अध्ययन गर्न हेर्न त्यतिर इच्छुक हुनुभयो होला जस्तो मलाई लाग्छ। मलाई पक्कै पनि यहाँ पछि फेरि म सबैजना बसेर अरू कुराहरू पनि म बसेर सुनि नै हाल्छु। त्यसले गर्दाखेरि म फेरि अन्तमा अब धेरै अरू वक्ताहरूको धेरै कुराहरू छ, म धेरै कुरा भन्दिनँ। आदर्श भाइ जस्तो व्यक्तित्वहरू चाहिँ यो नेपालमा हुनु एकदम जरुरी छ। यो बेलामा यो अवसरमा यो एकदम आक्रान्त मन मतलब अझ अहिले त अझ हामी सहज भएको छौँ। त्यो सुरुको बेलामै तपाईँले टक्क समातेर टक्क सबैजनालाई चाहिँ त्यो खालको जुन व्यवहार गर्नुभयो, हो हामी त एक्लै बस्नुपर्छ, कसैसँग बोल्नु हुँदैन, कहीँ जानु सक्दैनौँ, अब हामी जेलभित्र बसे जस्तो हुन्छ भन्ने मान्छेहरूलाई पनि ओहो ल आदर्श भाइ बिहान गीत सुनाउने त्यो गर्ने, त्यसले गर्दाखेरि राम्रो। अनि अर्को एकदम राम्रो कुरा, अर्को हाम्रो लागि चाहिँ राम्रो कुरा के हो भने सङ्गीत सुन्न पनि सिकाउनु भयो तपाईँले। किनभने तपाईँले अब सुरुमा एकदम मिठो मिठो भजनहरू शब्दहरू राख्नु, जसले चाहिँ जिन्दगी भजन नसुनेको व्यक्तिहरू हुनुहुन्थ्यो भने पनि अब भजनमा लगाव लाग्ने भयो, मतलब त्यो सङ्गीतमा लगाव लाग्नु भयो। अनि जस्तो अन्तिममा सेलिब्रेसन भनेर जुन खालको एउटा फास्ट सङ्गीत बजाइदिनु भयो, त्यसले गर्दाखेरि अब चाहिँ जहाँ पनि त्यो सङ्गीतको त्यस्तो खालको फास्ट म्युजिक सुन्ने बित्तिकै क्लासिकल गीत सुन्ने बित्तिकै पनि ओ आदर्श सरले यो फलानु ध्यानको बेलामा चाहिँ निश्चल ध्यानको बेलामा चाहिँ हामीलाई सुनाउनु भएको थियो भनेर कान एकदम श्रवण यन्त्र चाहिँ त्यतातिर अलिकति केन्द्रित हुन्छ पक्कै पनि जस्तो मलाई लाग्छ। आदर्श भाइ समग्रमा तपाईँले यति राम्रो काम गर्नुभएको छ। आदर्श भाइलाई चाहिँ मैले व्यक्तिगत रूपमा होइन, एउटा नीति निर्माण तहबाट नै आदर्श प्रधान जस्तो व्यक्तित्वलाई चाहिँ नि सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। यस्ता व्यक्तिहरू तपाईँहरू जस्तै अरू पनि अन्य पनि कतिजना हाम्रो ध्यानमा यसरी सबैजनाले यसरी गराइरहनु भएको छ, उहाँहरू सबैलाई एकै ठाउँमा राखेर सबैलाई चाहिँ नि एउटा सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ आजदेखि नै तपाईँलाई सम्मान गर्छु, तपाईँ हरेक उसमा चाहिँ मेरो मनबाट सम्मानित हुनुभएको छ भाइ, एकदम धेरै धेरै धन्यवाद। र अबका आउने दिनहरूमा पनि यहाँहरूले हामीले समग्रमा जति पनि हामीले ध्यान सिक्यौँ, यो चाहिँ यति भाइले अगाडि बसेर ल अब चाहिँ सास फेरौँ, अब यहाँ नाभि केन्द्रित हौँ भन्ने कुराहरू चाहिँ अब चाहिँ हामीलाई भाइ बिना पनि हामी सक्षम हुन सक्छौँ, हामीलाई चाहिँ त्यो आशीर्वाद प्राप्त होस् भनेर म भगवानसँग प्रार्थना गर्छु। र समग्रमा फेरि पनि यस्ता कार्य भइरहोस् भाइ, तपाईँले निस्वार्थ रूपमा एकदमै हेर्नुहोस् यो बिहानको टाइम भनेको त सबैको लागि इम्पोर्टेन्ट हुन्छ। भाइ आफै ध्यान गर्ने मान्छे, उहाँलाई कति त्यो काम थियो होला, उहाँको सानो बच्चा छ, बच्चासँग खेल्न मन लाग्थ्यो होला, अथवा घरमै पनि कति काम हुन्छ अनि कतिलाई त्यही पनि मन लाग्छ आफै ध्यान एकदम रिसर्च गरौँ भन्ने थियो। तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिएर जुन कार्य गर्नुभयो त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै फेरि आगामी बेलामा चाहिँ अझ नयाँ नयाँ कुराहरू पनि यसै गरी हामीलाई बाँड्दै गर्नु होला। र तपाईँको यो ध्यान साधना चाहिँ अब अझ एकदमै धेरै राम्रोसँग फैलिएर जाओस् भनेर हार्दिक बधाई र शुभकामना दिन्छु डाक्टर आदर्श नारायण प्रधान र मेरो एकदम स्नेही गुरुभाइलाई म धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद दिदी, अत्यन्त सुन्दर तरिकाले आफ्नो
अनुभवलाई बाँडिदिनु भयो हामीमाझ। दिदीले भने जस्तै त्यति धेरै पनि मैले जुन कुराहरू म लिन सक्दिनँ, मैले सधैँ भन्ने गर्छु जे गरिरहेको छु त्यो मेरो आफ्नो सेटिस्फ्याक्सनको लागि हो, बिल्कुल मेरो सन्तुष्टिले हो। र मैले मेरो सन्तुष्टि पोख्ने क्रममा यहाँहरूको सन्तुष्टिसँग मेल खाएर त्यो ऊर्जाहरू बढ्दै जान्छ, जसले चाहिँ हामीलाई आनन्द आउँछ। त्यो कुराहरू मैले भने। र अब फेरि हामी सेयरिङकै सेसनमा जाउँ। अब कसले भन्न चाहनुहुन्छ कृपया तपाईँहरू आफै पनि रेडी हुनु। यता कल्याण सरले हात उठाइराख्नु भएको छ। ओके कल्याण सर प्लिज बोल्न सक्नुहुन्छ। सर्वप्रथम त अब पहिला त म आदर्श सर भन्थेँ, आज म त अब त आदर्श गुरु। सर्वप्रथम त हार्दिक नमन र सम्पूर्ण चाहिँ यो ध्यानमा बसिरहनु भएका सम्पूर्ण साधकहरूमा पनि हार्दिक नमन गर्न चाहन्छु। मैले अघिल्लो 21औं 22औं दिनमा पनि मैले भनेको थिएँ र म आज पनि त्यो कुराहरूलाई स्मरण गर्न चाहन्छु। मलाई कसरी परिवर्तन गराउनु भयो हैन। म यस्तो खाले मान्छे नै थिइनँ। म यो संसार के रहेछ, म संसारमा चाहिँ मान्छे चाहिँ यस्तो प्राणी हो जसले सबै कुराहरू गर्छ। मान्छे त आखिर केही पनि होइन रहेछ। हामी चाहिँ कसरी खुसी हुने रहेछौँ हैन। हाम्रो चाहिँ दिनभरिको थकान हैन, हामीले गर्ने कामहरू हैन, यो त हाम्रो भौतिक शरीरलाई चाहिँ हामीले के भन्छौँ भने हाम्रो यो चाहिँ सबै कुराहरू स्ट्रेसहरू सबै चिजहरू जुन चिजहरू छ त्यो चिजहरूले गर्दाखेरि हाम्रो शरीरमा हाम्रो चाहिँ स्ट्रेसहरू जुनहरू थियो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हाम्रो मनमा कहिले खुसी हुन्थेन। र अहिले चाहिँ मैले के सम्झिरहेको छु भने जुन यो चाहिँ जुन अगाडि हामीले चाहिँ निश्चल ध्यानहरू हामी जुन निश्चल ध्यान गऱ्यौँ त्यो ध्यानले गर्दाखेरि अलिअलि चाहिँ मलाई चाहिँ परिवर्तन गरायो। र अहिले जुन यो नाभि केन्द्र जुन यो नाभिको ध्यानहरू हामीले गर्दैछौँ यसले चाहिँ मलाई चाहिँ यस्तो बनाइदियो कि म अब चाहिँ पुरै म ध्यान मग्न नै भएँ कि होइन। जुन यो आदर्श सरले म जुन बिहान आइसकेपछि चाहिँ मेरो ध्यान भन्ने हुन्छ होइन। मैले चाहिँ फर्स्ट टाइम मैले यो गरेको चाहिँ मेरो फर्स्ट टाइम थियो होइन। म त अब चाहिँ यो प्रति म धेरै विश्वास नगर्ने मान्छे होइन। म यो प्रति नै म एकदम चाहिँ अब क्रेजी भएर म लागेँ। जुन परिवर्तन चाहिँ यो चाहिँ शरीर र मेरो आफैलाई मैले चाहिँ जुन परिवर्तन गर्नलाई चाहिँ जुन यो मैले चाहिँ ध्यानबाट मैले सिकेँ यसको लागि चाहिँ म जति पनि यो चाहिँ मेरो चाहिँ ह्याप्पिनेसहरू जस्तै अहिले यो लकडाउनको बेला छ, लकडाउनको बेलामा चाहिँ मैले चाहिँ जुन किसिमको मेरो यो चाहिँ सोचहरू थियो, जति किसिमको स्ट्रेसहरू चाहिँ ममा थियो, यो स्ट्रेसहरू चाहिँ मैले चाहिँ त्यो स्ट्रेसतिर चाहिँ मेरो ध्यान नगइकन चाहिँ आखिर चाहिँ यो संसार यो आफैमा चाहिँ यो आफै हुने विपत्तिहरूले गर्दाखेरि चाहिँ हामी यो मनलाई आफ्नो मनलाई चाहिँ हामीले चाहिँ त्योतिर चाहिँ केन्द्रित नगरिकन जुन हामीले चाहिँ यो चाहिँ फराकिलो चाहिँ जुन बनाउनलाई चाहिँ उहाँले चाहिँ जुन उत्प्रेरित चाहिँ गराउनु भएको छ त्यसको लागि चाहिँ म हाम्रो चाहिँ गुरु आदर्श गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई जति पनि परिवर्तन गराउनु भएको छ म लगायत धेरै चाहिँ साथीहरूलाई पनि यो उहाँले गराउनु भएको छ। बिहानको यो जुन चाहिँ यो बिहानको जुन ध्यान साधना छ त्यसले गर्दाखेरि म चाहिँ धेरैभन्दा धेरै खुसी छु र म धेरै परिवर्तित भएको छु। बिहान जुन किसिमको चाहिँ बिहान चाहिँ 6:30 बजिसकेपछि र चाहिँ 6:30 बज्ने बित्तिकै मेरो ध्यान भन्ने चाहिँ म सम्झिन्छु होइन। र मेरो पहिला जुन किसिमको मेरो यो ध्यानहरू जान्थेन र चाहिँ जुन किसिमको गीतहरू मलाई यो चाहिँ यो धर्मप्रति त्यति विश्वासै लाग्थेन। मलाई म यो गीतै सुन्थेन मैले होइन। मलाई मनै पर्थेन यो गीतहरू होइन। अब यो चाहिँ म चाहिँ अब यो पुरै यो गीतहरू सुन्ने भइसकेँ अहिले म होइन। पुरै चाहिँ अब के भन्ने अब यसलाई होइन। अब यो मैले चाहिँ गर्नै सक्दिनँ। अहिले चाहिँ म चाहिँ यो युट्युबहरूमा पनि भजनहरू चाहिँ अहिले डाउनलोड गरेर सुन्ने गर्छु। अनि यो भगवान्हरूको कुराहरू चाहिँ सुन्ने गर्छु, यो चाहिँ कृष्ण लीला। र अनि अर्को कुरो म एकदम चाहिँ प्रेरित भएको कुराहरू चाहिँ यो चाहिँ जुन पिक्चर बनाउनु भयो उहाँले होइन, रोगी शरीरको एउटा पिक्चर अगाडि चाहिँ स्क्रिनमा पिक्चर बनाउनु भयो, अर्कोतिर म होइन नराम्रो चिजहरूलाई चाहिँ त्यहाँ च्याप्पोसँग मात्र फालिदिने होइन। जुन कुराहरूबाट म एकदमै प्रेरित भएँ अनि आफूलाई पनि फिल गरेँ। त्यसले गर्दाखेरि चाहिँ म एकदमै यस्तो भन्ने मान्छे, यस्तो गराउने मान्छे होइन, यसरी परिवर्तन गराउने मान्छे मैले फर्स्ट टाइम मैले चाहिँ हाम्रो आदर्श गुरुलाई मैले भेटेँ। र चाहिँ अर्को कुरो चाहिँ हामीले जुन
केन्द्रित जस्तै यो नाभी त्यो त मलाई यो हुने थिएन होइन त्यो चाहिँ नाभीबाट हुने के रहेछ म त्योतिर ल्याउन आफ्नो नाभीमा चाहिँ केन्द्रित गराउन धेरै प्रयास गरेँ मलाई चाहिँ 1 हप्ता चान्स लाग्यो मलाई के हो आउँदै नआउने सासहरू गरेर खै किताब के हो जस्तो लाग्यो होइन त्यस पछाडि अलिक बिस्तारै चाहिँ त्यो चाहिँ जब नाभीमा चाहिँ हामी केन्द्रित हुँदो रहेछौँ त्यसपछि आफै आफै त्यो चाहिँ त्यो हाँसो म जबरजस्ती हाँसो ल्याउँथेँ पहिला त्यो जबरजस्ती नआउने आफै आउने रहेछ त्यो भएपछि त्यो भएको कारणले म धेरै परिवर्तन चाहिँ म यहाँबाट भएको छु यहाँबाट मलाई धेरै चाहिँ फाइदा भएको छ र म सम्झिन्छु मलाई तनावहरू धेरै छ म त एउटा चाहिँ आयुर्वेदिक हस्पिटल मैले सञ्चालन गरेको छु मलाई एकदम तनाव होइन अब चाहिँ त्यो स्टाफहरूको तनाव आफ्नो चाहिँ अब सबै किसिमको चाहिँ मेन्टल्ली टर्चरहरू जुन मलाई थियो अब अहिले चाहिँ त्यो चिज होइन रहेछ यो चाहिँ त्यो छेडेक चिजहरू रहेछ सबभन्दा पहिलो कुरो त आफू ठिक भयो भने मात्रै त्यो सबै कुराहरू चाहिँ हुने रहेछ भन्ने चाहिँ मेरो दिमागमा आयो र अहिले म चाहिँ अलिक पहिला जति स्ट्रेस थिएँ स्ट्रेस चाहिँ म स्ट्रेसलेस भएको छु अहिले होइन यो चाहिँ अब स्ट्रेस चाहिँ एक किसिमको त हुने नै भयो तर त्यो किसिमले मैले चाहिँ लिँदिनँ र अर्को कुरो चाहिँ हामी जुन सरले चाहिँ हामीलाई जुन गुरुले चाहिँ हामीलाई ल्याउने जुन यो ध्यानमा ल्याउनलाई जुन अगाडि प्रयासहरू गर्ने त्यो अगाडिको प्रयासहरू रहेछ म त चाहिँ आँखा चिम्मा गर्नु सास फेर्नु यस्तो भन्नुहुन्थ्यो म के रहेछ भन्थेँ पहिला त्यो चाहिँ के रहेछ भने यो मेरो अनुभव चाहिँ त्यो चाहिँ हामीलाई ध्यानमा ल्याउनलाई चाहिँ उहाँले केन्द्रित गराउनु भएको रहेछ त्यहाँतिर चाहिँ केन्द्रित गराउनलाई उहाँले चाहिँ त्यो चाहिँ केन्द्रित गराउनु भएको रहेछ होइन मैले त्यो पनि फिल गरेँ मलाई एकदमै म चाहिँ खुसी व्यक्त गर्न चाहन्छु एकदमै म खुसी छु होइन म आभार व्यक्त गर्न चाहन्छु हाम्रो आदर्श नारायण प्रधान गुरुलाई र चाहिँ यस्तो चाहिँ व्यक्तित्व देशलाई र हाम्रो समाजलाई समाज र देशलाई हाम्रो यस्तो व्यक्तित्व चाहिन्छ यस्तो व्यक्तित्वहरूलाई हामीले जोगाइराख्नुपर्छ र चाहिँ अझै अगाडि बढ्नको निम्ति हामीले चाहिँ प्रेरित गर्नुपर्छ र यसको लागि हामी बरु सबैजना मिलेर यो ध्यानलाई अझै चाहिँ लामो समयसम्म हामीले मिलाउनुपर्छ र हामी सबैजना हामी मात्रै परिवर्तन भएर हुँदैन सबैजनाको चाहिँ यो चाहिँ परिवर्तन गराउन जरुरी छ यसको निम्ति चाहिँ हामी सबैजना मिलेर अब के गर्न सकिन्छ बरु हामी छलफल पनि गरेर त्यसलाई चाहिँ ध्यानलाई चाहिँ अलि अगाडि मूर्त रूप दिन चाहिँ जरुरी जस्तो लाग्छ मलाई र हाम्रो आदर्श गुरु जस्तो व्यक्तित्वहरू पनि यो देशमा यो समाजमा हुनुहुँदो रहेछ होइन यसलाई चाहिँ हामीले चाहिँ चिन्न सक्नुपर्छ हामीले समाजले र राष्ट्रले यो यस्तो व्यक्तित्वहरूलाई चिन्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा हो एकदमै त्यसको लागि धेरै आदर्शलाई एकदम धन्यवाद किनकि हामीसँग धेरैजना हुनुहुन्छ एकदमै धन्यवाद हजुर राम्रो कुरा भनिदिनु भयो र अब मैले के अनुरोध गरेँ भन्दा पनि नितान्त अलिकति छोटो र संक्षेपमा र हामीले कस्तो अनुभव गर्यौँ हाम्रो त्यो अनुभूतिमा हामी केन्द्रित रहौँ यहाँ किनभने यो अहंकार होइन ओमकारलाई बढाउनु छ त्यस कारणले किनकि हामी यो कुरा सुभाष भन्ने कुरा आफै फैलिन्छ यसको लागि म सुभाषित भइरहेको छु भन्नु जरुरी छैन त्यस मैले के अनुरोध गरेँ भने प्लिज कृपया मेरो बारेमा त्यो जरुरी छैन कि मैले भने सत्य भन्ने गर्छु नितान्त यो मेरो सन्तुष्टिको लागि हो मेरो आनन्दको लागि हो जुन गर्दा तपाईको आनन्दसँग मेल खाएर हामी पुरा आनन्दले विखरित गरे बस त्यति मात्र हो र अब कसले केही कुरा बताउन चाहनुहुन्छ विष्णु म्याम पनि देखिरहेको छु अमर सर पनि देखिरहेको छु धेरैजना हुनुहुन्छ यहाँ एकदमै सुमित्राजी कसले अमर सर कसले विष्णुजीले एकचोटि भन्नुभएको छ म हजुरको माइक म्युटको लागि विष्णु भट्टराई म्याम हजुरले अन गर्नु होला म्युट भइरहेको छ हरिओम गुरु हरिओम सबै साधकहरू हजुरहरूलाई पनि हरिओम मेरो तर्फबाट म धेरै कुराहरू राख्दिनँ धेरै कुराहरू गरिसक्नु भएको छ सबैजनाले सर्वप्रथम त म आदर्श गुरुसँग यही फेसबुक लाइभबाट गरिरहेको थिएँ मैले म अत्यन्तै प्रभावित भएँ मैले 21 दिन नै गर्न सकिनँ 13 दिनको दिनदेखि 13औं दिन मैले गरेँ 8 दिनको दिन मैले जानकारी पाएँ त्यसपछि सुरु गरिहालेँ मैले अहिलेसम्म मैले 4-5 वर्ष भयो ध्यान गर्न थालेको यसमा मेरो ध्यानको सम्बन्धमा जति पनि मेरो जस्तो धारणा थियो त्यो धारणामा मैले धेरै परिवर्तन पाएको छु चेन्ज नै भएको छ एउटा हिसाबले नै गरिरहेको रहेछु त्यसमा मैले धेरै परिवर्तन
पाएको छु। त्यसमा म छोटकरीमा मैले 2-4वटा बुन्दामा लेखेको छु। म ती कुराहरू हजुरहरू समक्ष सेयर गर्छु। सर्वप्रथम फेरि पनि म गुरुलाई यिनै 2टा शब्दबाट नमन गर्छु। यसमा धेरै कुराहरू गुरुप्रति मेरो सहभक्ति छ। मैले धेरै कुरा हजुरबाट सिक्न पाएको छु। म एकदमै आभारी छु। ध्यान गरिरहँदाखेरि हामीले श्वासलाई तल लैजाने, माथि लैजाने, ऊर्ध्वगमन गर्ने, श्वासलाई ऊर्जालाई ऊर्ध्वगमन भनेर सिकिरहेको मेरो त्यो जुन धारणा थियो, श्वासलाई हामीले हाम्रो चेतना छ त्यो चेतनालाई मस्तिष्कमा, हृदयमा, नाभिमा कहाँ कहाँ कसरी लैजाने, हामीले श्वासलाई पनि ब्रेकडाउन गरेर भनौँ, ब्रेकडाउन त नभनौँ, श्वासलाई पनि हामीले फरक ठाउँमा हाम्रो चेतनालाई ऊर्जालाई लैजाने जुन महत्त्वपूर्ण विधि हजुरले हामीलाई सिकाउनु भएको छ। यो कुरा भयो जुन निश्चल ध्यान विधि, नाभि साधना। नाभि चाहिँ महत्त्वपूर्ण क्षेत्र हो रहेछ भन्ने मलाई लाग्यो। श्वासलाई सन्तुलनमा राख्ने, त्यसपछि स्वस्थ, हरदम स्वस्थताको अनुभूति हुने नाभि साधना महत्त्वपूर्ण लाग्यो। ऊर्जालाई ऊर्ध्वगमन मात्र होइन, होरिजोन्टलमा राख्ने पनि हो रहेछ क्या। हामी जहिले पनि किनभने सफलता भन्छौँ, हो त्यो होरिजोन्टल पाटो भयो, के अरे भर्टिकल पाटो भयो। होरिजोन्टलमा के हुन्छ भनेको, होरिजोन्टल भनेको त सन्तुष्टिको क्षेत्र हो। सेटिस्फ्याक्सन भनेको जहिले पनि होरिजोन्टल हुन्छ भन्ने कुराहरू मलाई यसमा अनुभूति भएको छ। जति पनि हामी धरातलमा, रसातलमा जब बस्न सक्छौँ, त्यो चाहिँ सन्तुष्टिको, अथाह सन्तुष्टिको क्षेत्र रहेछ। र सम्पूर्ण हाम्रो शरीरलाई एउटा ब्रह्माण्ड मान्ने हो भने नाभि चाहिँ पृथ्वी क्षेत्र रहेछ भन्ने मैले अनुभव गरेको छु। हजुरहरूले के अनुभव गर्नु भएको छ? रसातल रहेछ क्या, एकदमै रसिलो क्षेत्र रहेछ नाभि, रसातल रहेछ, पृथ्वी क्षेत्र रहेछ र सम्पूर्ण हाम्रो शरीरको धरातल रहेछ क्या। पृथ्वी क्षेत्र भएपछि धरातल भएको महसुस गरेको छु। र ध्यानकै सन्दर्भमा नाभि ध्यान गरिरहँदाखेरि, नाभि साधना गरिरहँदाखेरि मौनताको क्षेत्र, शान्तिको क्षेत्र र अनि एकदम तटस्थ, समभाव र समग्रको क्षेत्र रहेछ नाभि। मैले अनुभव गरेको कुरा यी कुराहरू छन्। अनुभूतिमा त के आयो भन्ने कुराहरू यहाँ हामीले राखेरै सक्दैनौँ। त्यति धेरै अनुभूतिहरू भएका छन्। के मात्र देखिएनन्, कस्ता कति आनन्द। मैले गुरुलाई एकचोटि त इनबक्समा पनि, गुरु म त त्यो हजुरले भनेका ती विभिन्न चरणहरूमा म जान नसक्ने सिचुएसन भयो। म त यथास्थितिमा जस्तोको तस्तै ध्यान बसिरहेको जस्तो भयो। के गरौँ भनेको 1 घन्टाको समय छ। 1 घन्टाको समयभित्रमा हाम्रो त्यो सबै चरणहरू म पहिलो दोस्रो चरणबाट नै फेरि पुरै पूर्ण ध्यानमा गइसकेपछि अर्को उसमा नै जान नसक्ने अवस्था भइसकेको स्थितिहरू थियो। त्यति आनन्दको महसुस। त्यसमा एकदमै गुरुप्रति मैले जुन अवसर पाएँ, 8 दिनको दिनदेखि भए पनि मैले अवसर पाएँ। मैले त्यो सबै दिनभन्दा पनि बढी नै पाएको मैले अनुभव गरेको छु। त्यसमा म गुरुप्रति एकदमै धेरै आभारी छु। कार्यक्रम व्यवस्थापनको विषयहरूमा भन्दिनँ, त्यो कुराहरू भन्नु जरुरतै छैन। ध्यानको अत्यन्तै गहिराइमा मैले यो लकडाउनको समयमा मेरो खोजी चाहिँ थियो। एकदम मलाई गहिरो ध्यानमा जान पाए हुन्थ्यो। कसरी गहिरो ध्यानमा जाने, आफूलाई जे आइडिया छ, आफूले जे गरिराखेको छ त्यो गरिराखेको थिएँ। तर गहिरो म मौनमा बसौँ कि भनेर म आफू चाहिँ त्यस्तो खालको चाहिँ मलाई खोजी भइरहेको थियो। त्यही सन्दर्भमा यो मलाई ईश्वरले त्यो कृपा वर्षिनु भयो। म गुरुसँग पहिलादेखि परिचित होइन। मलाई बालिका भट्टराई मेरो भाउजू हुनुहुन्छ, उहाँले म यहाँ यस्तो छ, एकदमै राम्रो ध्यानको छ, के अरे गुरुले सिकाइरहनु भएको छ नाभि साधना भनेपछि म भोलिपल्टै बाटो मैले गर्न थालेँ। त्यो मेरो भाउजूलाई पनि मैले हृदयदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र निस्वार्थ रूपमा गुरुले जुन भन्नुभयो, हिजोको दिन पनि गुरुले मेरो सन्तुष्टिको लागि भन्नुभयो। मैले त्यसमा मेरो आँसु नै झर्यो। मलाई अहिले पनि गुरुले भनिरहनु हुँदा हजुरले आफ्नो सन्तुष्टिको लागि गर्नुभयो, तर यति ठुलो निस्वार्थ सेवा, त्यसमा कुनै पनि हजुरको त्यो स्वार्थ, ती कुरा कुनै पनि बाँडीहरूमा पनि आइरहेको छैन। त्यसमा पनि मलाई चाहिँ एकदमै गुरुको यो सुन्दर कर्म, हामी पनि हजुरले दिएको शिक्षालाई हामीले निरन्तर लग्यौँ र अरूलाई पनि सिकाउन सक्यौँ भने त्यही एउटा गुरु दक्षिणा हुन्छ भन्ने मैले मानेको छु। यति कुराहरू राखेर मेरो अनुभूति हजुरहरू समक्ष मैले सेयर गरेँ। धेरै अनुभूतिहरू छन्,
व्यक्तिगत रूपमा मैले प्राप्त गरेको त मेरा सम्पत्ति हुन् भन्ने मैले मानेको छु। सम्पत्ति सबै देखाइरहनु पर्दैन भन्ने मलाई लाग्छ। त्यही भएको हुनाले मैले मेरा अनुभूतिहरू यहीँ हजुरहरूको समक्ष राखेर एकदम आभार छ। यहाँले अत्यन्त सुन्दर रूपमा जुन कुरा आफ्नो अनुभूतिहरू राखिदिनु भयो। म यहाँको फेसबुकको स्ट्याटसमा पनि हेर्ने गर्छु, अत्यन्त सुन्दर यहाँको शब्दहरू, यहाँको भावहरू छत्ताछुल्ल पोखिरहेको हुन्छ। म तपाईँको त्यो लेखाइप्रति, त्यो तपाईँको भावलाई जुन प्रस्तुति गर्नुहुन्छ, म एकदमै त्यो कुराप्रति म अत्यन्त प्रेम छ, आभार छ यहाँलाई। अब मैले यहाँ हाम्रो अमर सर, अमर ज्योतिरञ्जित सरले अघिदेखि भन्नुभएको छ, सबसे पहिला म उहाँलाई बधाई दिन चाहन्छु, किनकि उहाँ लायन्स क्लब इन्टरनेसनल 325 B2 नेपाल एरिया 1 को एरिया चिफ कोअर्डिनेटरमा मनोनित हुनुभएको छ। र म पनि लायन्स क्लब सँगै आबद्ध छु र यो ध्यान साधना पनि, यो लायन्स क्लब काठमाडौँ निर्वाहको पनि यसमा कन्ट्रिब्युसन छ। उहाँहरूको पनि यो गरौँ भन्ने जुन शुभेच्छा थियो, त्यस अर्थमा पनि अमर ज्योतिरञ्जित सरलाई सबसे पहिला एरिया नम्बर 1 को एरिया चिफमा मनोनित हुनुभएको त्यो बधाई सबै सामु सेयर गर्न चाहन्छु। सर अगाडि बढ्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद आदर्श सर। सबभन्दा पहिला सम्पूर्ण साधकहरूमा म अमर ज्योतिरञ्जितको हार्दिक नमस्कार छ। अब गुरुजी नै भनौँ, गुरुजी आदर्श नारायण प्रधानजीलाई नमन गर्न चाहन्छु यसै जुमको तर्फबाट। र अब यसरी एउटा साधनामा साधकको रूपमा प्रस्तुत गर्ने मौका दिनुभएकोमा लायन्स क्लब अफ निर्वाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमका कार्यक्रमहरू हामीले फैलाउँदै लगेर अन्य मान्छेहरूलाई पनि ज्ञानको कुराहरू दिएर यसरी चाहिँ मान्छेलाई एउटा सन्तुष्टि प्रदान गर्ने बाटो गर्न सकिन्छ। अब म आदर्श सरलाई त्यति धेरै कुरा बोल्दिनँ, किनभने हाम्रा अगाडि वक्ताहरूले थुप्रै कुरा बोलिसक्नु भएको छ र छोटो समयमा म उहाँलाई बोल्न पनि सक्दिनँ होला। उहाँको जुन गुण, उहाँको जुन कार्य ती छोटो समयमा व्यक्त गर्न सक्दिनँ पक्कै पनि। तर पनि मलाई लागेको यो साधना को क्रममा जुन हामी पटक भन्नुहुन्थ्यो, मुस्कान, अनुहारमा प्रसन्नता, हृदयमा आनन्दको भाव, यो सबै चिज मैले सोचेको पनि थिइनँ। यो 1 घन्टा हाम्रो एक सानो पल जस्तो होला जस्तो। म बिहानदेखि बेलुकासम्म निकै नै कता के काममा व्यस्त हुन्थेँ, विविध काममा व्यस्त हुन्थ्यो। तर जुन गर्दाखेरि 1 घन्टा खोइ एक निमेष, एक पलमै बितेको जस्तो फिलिङ भयो। मलाई लाग्छ यो मेरो जीवनमा यो ठुलो प्राप्ति जस्तो लाग्यो। हाम्रो यस्तै कुरा गर्ने क्रममा भनेको थिएँ, ध्यानमा त्यति हामी संलग्नता थिएन। ध्यान त विपश्यना जान्थेँ तर निरन्तर रूपमा गर्दिन थिएँ। तर जब आदर्शको क्लासमा बसिसकेपछि यो ध्यान यो आफ्नो जीवनको एउटा अभिन्न अङ्ग जस्तै लाग्यो। यो 21 दिनमा म 1 दिन छुटेँ। मेरो घर दिवाली पूजा थियो। दिवाली पूजामा बिहानै मन्दिर जानुपर्ने भएकोले मैले त्यो क्लास लिन पाइनँ। तर मेरो मनमा चाहिँ त्यो 1 घन्टाभरि नै यो ध्यान भइरहेको। भने मतलब कस्तो किसिमको भइसक्यो त भन्दाखेरि अब आफ्नो जीवनको एउटा महत्त्वपूर्ण पार्ट जस्तो नै लागिसक्यो। अन्यथा त्यति त्यो ध्यानप्रति आफ्नो ध्यान जाँदैन थियो। यो ध्यान जानु नै मैले जीवनमा अमूल्य क्षण जस्तो लाग्यो। अब यति आनन्दको महसुस हुन्छ मैले वर्णन गर्न सक्दिनँ। मसँग त्यस्तो शब्दहरू पनि छैन, म जान्दिनँ पनि। तर जुन आनन्द मैले पाएँ, जुन ध्यान गर्दाखेरि एउटा आनन्द अद्भुत छ, त्यो चाहिँ एउटा कलरफुल छ। जुन भर्चुअल माध्यमबाट हामी ध्यानमा पनि भर्चुअल भन्न सिकायो, यो झनै यो गजबको टेक्निक लाग्यो मलाई। मैले पहिलो पटक त के यो कस्तो किसिमको यो ड्रामेटिक हो कि जस्तो लागेको थियो। पछि जुन गर्दै जाँदाखेरि हामी कल्पनामा अथवा भर्चुअलमा हामी संसारै घुमे। यस्तो लकडाउनको समयमा यस्तो सबै विचलित भइरहेको अवस्थामा आफू पनि कसरी बचेँ, के गरेँ भन्ने अवस्थामा हामी भर्चुअल माध्यमबाट संसार घुमे। यो हाम्रो ठुलो
प्राप्ति जस्तो लाग्छ। म धेरै के बोलौँ, अरूलाई पनि बोल्ने मौका दिउँ। आदर्श सरले जुन किसिमको यो कार्यक्रम गर्नुभयो, यो निकै लाइन्सहरूमा, मानव जातिमा, हाम्रो समाजमा यसले ठुलो चिज दिएको छ। अझ मलाई त अझ कतिपय साथीभाइ अथवा मेरो परिवार दिदीहरू दाइहरूले फोन गरेर सोध्नुहुन्छ, ए अमर कसरी बसिराख्यो, बिहान 6 बजे निस्केर बेलुका 8 बजे आउने मान्छे घरमा यो लकडाउनमा कसरी बसिराख्यो, सबलाई चिन्ता। म आफै पनि झन्डै एकदमै तनाव जस्तो भइसकेको थिएँ। यो लकडाउनको 8-10 दिनमा म तनाव जस्तै भएको थिएँ। तर जब आदर्श सरको यो क्लास बस्न थालेँ, अब जीवनको महत्त्व पनि बुझ्न थालेँ, रस पनि आउन थाल्यो। अझ भन्नु पर्दाखेरि म भजन भने सुन्दै नसुन्ने मान्छे, भजनमा म नाच्न थालेँ। म अन्त आएर त के बजाउनु भएको दिक्क लाग्थ्यो, मलाई मन पर्दैन। साँच्चै भन्नुपर्दा मैले मनको कुरा भनेको, मलाई भजन सजन सुन्न त्यति मन पर्दैन। अनि जुन आदर्श सरको भजन सुन्छु, रमाउँछु र एक किसिमको जुन रस पाएँ नि, अब म रमाउन थालेँ। थ्याङ्क यू भेरी मच आदर्शलाई हामी कसरी कन्टिन्युटी गरौँ, कसरी हुन्छ हामी धेरै से धेरैलाई मान्छेहरूलाई यो आनन्दित क्षण चाहिँ दिन सकुन्। धन्यवाद अमर सर, अत्यन्त सुन्दर तपाईँको अभिव्यक्तिहरू सुनाइदिनु भयो। यहाँलाई एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यो चिज हो, जस्तो चिज हामी दोहोऱ्याउँछौँ त्यस्तै चिज नै हामीभित्र बसिन थाल्छ। हामी आनन्दसँग डिल गऱ्यौँ, आज आनन्दको हामीले अनुभूति गर्न पाएको छौँ। यहाँलाई एकदमै हार्दिक आभार। अब केही कुरा सेयर उमेश सरले सेयर गर्न मलाई त्यही सोचिरहेको थिएँ, ठ्याक्क उमेश सर प्लिज अगाडि बढ्नुहोस्। प्रथम आदर्श गुरु लगायत सम्पूर्ण साधकहरू हार्दिक नमन। भर्खरै हुन त मैले चाहिँ सामाजिक सञ्जालमा थाहा पाएको थिएँ अमर सर एउटा पदोन्नति भएको छ, उहाँलाई हार्दिक। वास्तवमा मैले आदर्शलाई चिनेको 2-3 वर्ष अगाडि एउटा सानो कार्यक्रम हाम्रो भेट भएको थियो। अनि भेट हुँदा चमक थियो। पछि पनि वास्तवमा उहाँ जतिखेर पनि जहाँ पनि जस्तो सामाजिक कार्यक्रममा पनि सामाजिक सञ्जालमा देख अस्ति ईद भयो, उहाँको त्यस्तै खाले फोटाहरू मैले जसको सांस्कृतिक पर्वहरूमा पनि उहाँ रमाएर उहाँ एकदमै वास्तवमा हँसमुख जतिखेर पनि भएको के रहेछ उहाँको भन्ने लागिरहेको थियो। इन द मेन टाइम यो लकडाउनको अवधिमा म अलिक ढिला भएँ। वास्तवमा मैले पत्ता पाएँ, हुन त म हेर्ने गर्थेँ यो सरको साधना जुन मैले चाहिँ सिक्न पाएँ। विशेष गरी म आदर्श सरलाई एकदमै देख्ने धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण साधकहरू उहाँले देखेर चाहिँ वास्तवमा चाहिँ यस पुण्य कर्ममा चाहिँ वास्तवमा यहाँहरू चाहिँ पहिलेदेखि लागिरहनु भएको रहेछ। म यहाँहरू सबैलाई र यहाँहरूले जुन भन्नुभयो मलाई लाग्यो, वास्तवमा कतिपय त मलाई लाग्छ एउटा चाहिँ आदर्श सरले पैदा गर्नुभएको शिष्यहरू नै गुरुको लेभलमा पनि उहाँको उहाँहरू सुने मलाई निकै खुसी लाग्यो। सम्पूर्ण साथीलाई एकदम धन्यवाद दिँदै सबैले बोल्नुपर्ने अवस्था छ। म नमन गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद उमेश सर, एकदम धन्यवाद। र अलिकति छोटोमा कृपया, किनभने धेरैजना छौँ, सबैलाई सेयरिङ त्यही भएको भएर कृपया छोटोमा आफ्नो कुराहरू अभिव्यक्त गरिदिनु होला। मुख्यतः हामीले बोल्ने कुराहरू हाम्रो यो अनुभवमा केन्द्रित रहोस्। मैले यही नै तपाईँहरूसँग अनुरोध गरेर केही प्रतिनिधि अनुभवहरू पहिला नै आइसकेको छन् भने त्यो चाहिँ नसुनाइदिनु होला, किनकि हामीसँग अत्यन्त कम समय पनि छ। त्यस कारण अहिले पारु म्याम हुनुहुन्छ सपोज कताबाट? ओके, अनम्युट। ओके, ल भयो। हरिओम, नमस्कार सबैजनालाई सत्यको जस्तो भान भइरहेको छ कि अहिले। सबैजनालाई चाहिएको चिज हैन, सबैलाई चाहिएको ध्यान सिकाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। हामी चाहिँ नि ऋषिहरू जस्तो लागिरहेको छ अहिले। हामी भाइले चाहिँ नि दूतको रूपमा यहाँ अहिले सिकाइराख्नु भएको छ नि, जुन अहिले दूतको रूपमा भगवान नै आएर हामीलाई सिकाइराख्नु भएको जस्तो लागिरहेको छ। एकदमै खुसी लागेको छ। हाम्रो जीवनमा नभई नहुने कुरा सिकाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। हामी घरको जहाँ सबैजना एकदम खुसी भएर हामी हेर्ने गरिरहेका छौँ। सबैको तर्फबाट धेरै धेरै धन्यवाद। शोभालाई धेरै धेरै धन्यवाद। शोभाले भनिदिनु भयो र हामीले थाहा पायौँ। एकदमै खुसी लागिरहेको छ, एकदमै आनन्द छौँ। हरिओम, धन्यवाद। एकदमै धन्यवाद। सम्पूर्ण परिवारहरू अहिले हुनुहुन्छ एकदम
खुसी लागिरहेको छ। यहाँलाई हार्दिक आभार छ। अब कसले बोल्नुहुन्छ? आफै बोल्छु भन्दाखेरि अझ त्यो प्रेरणा अझ उत्प्रेरणा मिलोस् भन्ने हिसाबले हो। एकजना उल्लास सर त्यहाँबाट हात चलाइराख्नु भएको छ। सर भइसकेको छ, अगाडि नमस्कार, म कुलराज थापा। वास्तवमै केही समय अगाडि यो ध्यान सम्बन्धी केही लेख पढेको थिएँ। आफैलाई बोर पनि भइरहेको थियो। भौतिक सम्पन्नता, भौतिक प्राप्तिले मात्रै पनि शान्ति मिल्दैन भन्ने कुराहरू म आफैले पनि अनुभव गरेको थिएँ। र मैले यो ध्यान प्र्याक्टिस म आफैले जानी नजानी केही वर्ष अगाडिदेखि मैले गरिरहेको थिएँ। ध्यानको प्र्याक्टिस गर्ने सिलसिलामा कहिलेकाहीँ सिचुएसन बस वातावरण सबै कुरा मिलेर होला कहिलेकाहीँ क्षणिक अलौकिक आनन्दहरू पाएको मैले महसुस गरेको थिएँ। त्यस कुराले म प्रभावित भएर म धेरै नै प्र्याक्टिस बेला बेलामा ध्यानहरू गर्ने क्रमहरू मेरो अगाडि जारी नै भइरहेको। म शिवपुरी बाबुको आश्रममा पनि बेला बेलामा जान्थेँ। म धेरै कुराहरूमा कन्फ्युजहरू थिएँ। ध्यान के हो, ध्यानका विधिहरू के हो, के गर्दाखेरि चाहिँ त्यो चरणमा पुगिन्छ भन्ने कुराहरू ममा कन्फ्युज भइराखेको थियो। अब कसैले भनिराखेको थियो कि तर दिवारको बिचमा हेर्नुपर्छ, कसैले साइलेन्स भएर बस्नुपर्छ, या निदाउने हो, या धेरै कुराहरूमा ममा कन्फ्युज थिए। कसरी यो ध्यानको यात्रा अगाडि बढ्न सकिन्छ, कसरी यो ध्यानको डिपमा गहिराइमा पुग्न सकिन्छ भन्ने कुराहरू ममा अनुसन्धानको विषय नै थियो। म प्र्याक्टिस गरिराखेको थिएँ। धन्य भए म आदर्श जस्तो एउटा गुरु मैले चाहेको पनि थिएँ। उहाँसँग मेरो 8-10 वर्ष अगाडिदेखिको चिज हो। म उहाँको घरमै गएर पनि ध्यान सिक्नको लागि आतुर नै थिएँ। त्यो वातावरण मिलिरहेको थिएन। म ध्यान सिक्ने क्रममा मैले बेला बेलामा म आफै प्र्याक्टिस गर्ने सिलसिलामा कहिलेकाहीँ यो आज्ञा चक्रमा ध्यान गरिरहेको हुन्थेँ। अलिकति बोजिलो भए जस्तो महसुस हुन्थ्यो, टाउको गह्रौँ भए जस्तो हुन्थ्यो। अनि मैले हृदय केन्द्रमा ध्यान गर्थेँ। त्यो गर्दाखेरि कहिलेकाहीँ मुटुको आवाजहरू ढुकढुक सुनिने क्रममा कहिलेकाहीँ डर लाग्ने जस्तो पनि हुन्थ्यो। र मलाई गर्न एकदमै इन्ट्रेस्ट भइराखेको थियो। ध्यानको गहिराइमा पुग्न मन भइरहेको थियो। तर कसरी गहिराइको डिपमा जाने भन्ने कुराहरू म एकदमै थिएँ। मलाई म कोबाट यसरी सिकेर चाहिँ म यसमा ध्यानमा डिपमा जान सक्छु होला भन्ने एउटा खोजीमै थिएँ। यही खोजीको बिचमा चाहिँ यो लकडाउन भयो र आदर्श सरले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउनु भयो, जाने बाटो सिकाउनु भयो। जुन नाभिको ध्यान, जुन नाभिद्वारा चाहिँ यो गेट बनाएर ध्यानको डिपमा जाने एउटा विधि सिकाउनु भयो। एकदमै अद्भुत, एकदमै राम्रो विधि रहेछ। यो 2-3 दिन अगाडि, 2-4 दिन अगाडि हामी ध्यान गर्ने सिलसिलामा ध्यान गरिरहेको थियौँ। साइलेन्स भएर ध्यान गरौँ भनिराख्नु भएको थियो। ध्यानको क्रममा त्यही क्रममा चाहिँ एकदमै साइलेन्स भइराखेको थियो। म ध्यानमा मग्न थिएँ। त्यस पछाडि हामी साइलेन्टमै होला भनेर म ध्यानबाट बिउजिँदाखेरि त त्यो 1 घन्टाको समय पनि क्रस गरेर त्यो 7:25 भइसक्यो, 45 भइसक्यो रहेछ। म झल्यास एकदमै यति धेरै आनन्दित महसुस गरेँ। म त आफै छक्क दङ्ग परेँ कि यति धेरै टाइम गइसकेको रहेछ। र यस्तो खालको ध्यान विधिहरू हामीलाई
धन्यवाद कुला सर, धन्यवाद, एकदमै धन्यवाद। म यहाँ रोकेँ, यहाँलाई एकदम धन्यवाद कि यो आनन्दको अनुभूति हामी जति सेयर गरे पनि कि नपुगै हुन्छ, अपुगै हुन्छ। त्यस कारण फेरि अरू साथीहरूलाई पनि भने कुला सरप्रति एकदम हार्दिक आभार। कुला सरले यहाँ भन्न खोज्नुभएको कुरा के हो भने, एक दिन टेक्निकल इस्युज अलिकति इरर भएर हाम्रो 44औं दिनको क्रममा अहिलेसम्म कुनै रोकटोक थिएन। त्यो दिन चाहिँ त्यो अड्कियो, त्यो सेसन नै स्तब्ध भयो र हामी पुरा मौन साधना गर्दै थियौँ, यति मौन भन्दै थियौँ। यसरी मौन भयो कि चल्दै चलेन के, यो टेक्निकल इरर भयो टोटल्ली। यसलाई मैले कन्ट्रोलमा नियन्त्रणमा राख्न सकिनँ। तर सबै साधकहरूलाई त्यो बेला यस्तो अद्भुत आनन्द भएको छ, मलाई पर्सनली फोन र मेसेज आएको छ कि उहाँहरू जस्तै कुला सरले भन्नुभयो कि एकदमै डेप्थ साइलेन्समै गइरहेको होला, अझै पनि ध्यान भइरहेको होला भनेर ठान्दै अगाडि हेर्दा जुममा त केही पनि छैन। तर मान्छे चाहिँ त्यो शान्त आनन्दमा गर्दा गर्दा मलाई लाग्छ अस्तित्वले हामीलाई त्यो आवाज पनि अब जरुरी भएन। म पनि साइलेन्समै थिएँ, फेरि कस्तो मिलेको कि, किनकि जब अस्तित्वगत हुन्छौँ त्यसको हरेक कुराको एउटा मेसेज हुन्छ, हरेक कुराको एउटा सन्देश हुन्छ। त्यो कुरा चाहिँ मैले कुला सरले मलाई सम्झाइदिनु भयो, हार्दिक आभार छ। अब हामी शोभा प्रधान भाउजूसँग जानु छु जस्तो लाग्यो मलाई। अनम्युट मैले गरिसकेको छु, कृपया अगाडि। नमस्ते सबैजनालाई, म शोभा प्रधान। म पनि आदर्श भाइको यो प्रोग्राममा चाहिँ 42 दिनदेखि नै सहभागी थिएँ। एकदमै धेरै भनिसक्नु भयो, नभन्नु भन्नुभएको छ। धेरै राम्रो अनुभव भएको छ। मेरो चाहिँ मलाई चाहिँ लाग्छ मेरो नाभिमा एउटा राम्रो खालको कमलको फुल चाहिँ फुलेरै छाडेको छ, राम्रो भएको छ। र यो ठुलो कुरा चाहिँ मेरो लागि चाहिँ यो मेडिटेसन चाहिँ मलाई चाहिँ एउटा आदतै बनिसकेको छ। जतिखेर पनि खाली भयो भने म मेडिटेसन गर्नुपर्छ, मेडिटेसन मेरो लागि महत्त्वपूर्ण कुरा हो भन्ने भएको छ। धेरै राम्रो महसुस भएको छ। त्यसको लागि धेरै धन्यवाद आदर्श भाइलाई। त्यही हो। हजुर एकदमै धन्यवाद छ यहाँलाई, एकदमै धन्यवाद, किनकि यति धेरै साधकहरूसँग जोड्नु, चिन्जान हुनुमा यहाँको पनि धेरै योगदान रहेको छ। यहाँलाई पनि अस्तित्वले धेरै प्रेम अथवा आभार अथवा आशिष वर्षाउने नै छ। यहाँलाई अत्यन्त मेरो अन्तर्हृदयदेखि पनि आभार प्रकटन चाहन्छु। अब कसको पालो छ अगाडि तपाईँहरूले पनि भन्न सक्नुहुन्छ। देखिरहेको छु मोहन थापा सरसँग पनि हामी फेसबुकबाटै जोडेको हौँ। सम्भवतः लाग्छ उहाँ जीवन विज्ञानको प्रशिक्षक पनि हुनुहुन्छ। जयकोटबाट उहाँको लाइभहरू मैले हेर्न थालेको छु, भर्खरै चिन्जान भएको छ। मोहन थापा सर प्लिज अगाडि बढौँ। हरि ओम, सुप्रभात। आदर्श प्रधान गुरुलाई मेरो हार्दिक नमन। अब योग ध्यानमा एकदमै छटपटी र धेरै भौतारी र जीवनमा उतार चढाव ल्याउँदै यो अवस्थासम्म आइपुग्यो। हरेक कुराको एउटा कृपा नभइकन, माथिबाट आशिष नभइकन केही कुराको एउटा संयोग मात्रै हुने रहेछ। त्यसलाई भेट्नको लागि धेरै कुराहरू भौतारी ठक्कर खाँदै यो अवस्थासम्म आइपुग्नु पर्दछ। यसको अनुभूति यो जीवनको 40औं वर्षको उमेरसँग धेरै अनुभवहरू बटुल्दै आइयो। यसमा धेरै तडपियो, भौतारी त्यो आफ्नो ठाउँमा छ। र जहाँसम्म छ अहिले म जीवन विज्ञानसँग रिलेटेड छु, त्योभन्दा अगाडि कुनै अरू कहीँ थिएँ होइन। आफ्नो तरिकाले यो ध्यानलाई सिक्ने क्रममा धेरै अनुभवहरू बटुल्दै गइयो। तर त्यो योग ध्यान सम्बन्धी धेरै कुराहरू चाहिँ मनन गर्न, महसुस गर्नलाई प्रकृतिले, यो ब्रह्माण्डले धेरै गुरुहरूसँग, धेरै उहाँको रूपसँग चाहिँ अन्तर्निहित भएर कनेक्सन हुँदो रहेछ। यही क्रममा मेरो आदर्श गुरुसँग उहाँको निश्चल ध्यान विधिको 15 दिन पछाडि मात्रै मैले उहाँसँग चाहिँ कनेक्ट हुने एउटा ब्रह्माण्डले मलाई कनेक्ट गराइदियो। म एकदम हार्दिक आभार गर्छु, एकदमै कृतज्ञता व्यक्त गर्छु। यो ध्यानमा अलि लामो समयदेखि नै जोडिए पनि बिचमा विभिन्न तनावहरू, अविरलताहरू, डिस्कनेक्टहरू हुने विविध खालको कुराहरू आउँदो रहेछन्। किनभने राम्रो कुराको लागि त्यसलाई निरन्तरता दिनको लागि केही कुराहरू बाधा हुँदो रहेछन्। त्यसको अनुभव म आफै गरिरहेको छु। र म एउटा तरिकाबाट मात्रै ध्यान अथवा दुईवटा तरिकाबाट मात्रै ध्यान गर्दै अहिले यो आदर्श गुरुको यो ध्यान विधि म त अलि पछाडि मात्रै जोडिन पाएँ। जम्मा उहाँको चाहिँ 1 हप्ता मात्रै यो मैले लिने मौका पाएँ। तर म यति गौरवान्वित छु उहाँको पहिलादेखिको त्यो सेसनलाई अहिले मैले हेर्दै त्यो पहिलाकोलाई म दोहोऱ्याइरहेको छु। उहाँले चाहिँ पहिलादेखि जुन गरिराख्नु भएको छ त्यसलाई दोहोऱ्याउँदै म खुसी हुँदै दिनदिनै मैले त्यो क्रिया दोहोऱ्याइरहेको छु। मेरो आनन्द, मेरो खुसी यति बढिरहेको छ। म एकदम अननोन अब यो ध्यान सम्बन्धी अहिले त मलाई लाग्छ मैले त केही पनि जानेकै रहन्छ, मेरो अनुभव केही पनि रहन्छ। किन भन्दा म त विराट ठाउँमा अहिले बल्ल आइपुगेँ। यो महासागरमा म भर्खर पौडिन त होइन, भर्खर छेउमा भर्खरै पानी एकदम
खोतलिरहेको छु, पानीको छल्कामा म भेट्दैछु भर्खरै। किन भन्दा यो आनन्द, यो खुसी, जब नाभिको खुसी, हृदयको क्षेत्रको खुसी, आफ्नो मस्तिष्कको खुसी, विविध खालका ध्यानका विधिहरूलाई उहाँले चाहिँ हरेक तरिकाले गराइराख्नु भएको छ। म ढिलै भए पनि उहाँसँग चाहिँ भेट्ने एउटा मैले मौका पाएँ, म हार्दिक नमन गर्न चाहन्छु। अनुभव हरेक खालको आफ्नो व्यक्तिहरूको, सम्पूर्ण साधकहरूको आफ्नो खालको अनुभव हुन्छ। मैले अनुभवलाई यतातिर सेयरिङ गर्न लागेन। यो आदर्श गुरु भनेको हाम्रो प्रकृतिले, ब्रह्माण्डले, यो भगवान्ले एउटा मानवको रूपमा हामी सामु चाहिँ उहाँलाई पठाउनु भएको छ। यो उहाँलाई हामीले यो गुणलाई, उहाँको गुणलाई, यो उहाँको यो हाम्रो यो ध्यान विधिको माध्यमबाट हामीलाई भेटाउनु भएको छ। उहाँलाई हामीले यो मौकालाई नछुटाइकन उहाँले दिएको यो महान बाणी, उहाँले दिएको यो ध्यान विधिलाई हामीले अनुसरण गर्यो भने पक्कै पनि हाम्रो जीवनमा अमृतमय बन्नेछ। कण कणमा, रोम रोममा आनन्दको अनुभूति हुनेछ। अहिले हामी पिपलको एउटा सानो बोट छौँ, बिरुवा छौँ भने पिपलले जसरी जरा फैलिएको छ, पिपलको जसरी हाँगा बिगार पातहरू फैलिएको छ, ब्रह्माण्डलाई ठेक्न सक्ने एउटा सामर्थ्य छ। त्यसै गरी हामी पिपल जस्तै मजबुत भएर हामीले अक्सिजन दिएर सारा मान्छेलाई शीतलता छर्न पाउँछौँ। त्योभन्दा अगाडि हामी खुसी हुन पाउँछौँ। यो मेरो एकदमै हृदयदेखि अन्तर्हृदयबाट उहाँलाई चाहिँ हार्दिक नमन गर्दै, यो गुरु कहिले बिर्सिनु हुने छैन। अहिलेको यो परिस्थितिमा, यो असहज परिस्थितिमा सारा मान्छेको तडपिरहेको, भड्किरहेको मनलाई चाहिँ एकाग्र बनाउँदै शान्ततिर एकदम उहाँले शान्तिको बाटोमा लगाउनु भएको छ। यो गुणलाई हामी नबिर्सौँ। हार्दिक आभार गर्दै म धेरै बोल्न चाहन्न, समयको प्रभावलाई एकदमै गर्न चाहन्छु। धन्यवाद। सधैँभरि फेरि यस्तै हामी अझै साथसाथमा जान पाऊँ, अझै अर्को कार्यक्रम आओस्। मेरो हार्दिक अनुरोध, यही कार्यक्रम मार्फत म अझै फेरि जोडिनको लागि हजुरको अर्को दोस्रो तेस्रो सेसन कतिवटा चरणहरू छन्, ती सबै चरणमा हामीलाई कृपा होस्। एकदम हार्दिक आभार गर्न चाहन्छु। धन्यवाद। मोहन सरलाई एकदमै धन्यवाद छ, हार्दिक आभार छ। एकदम यहाँले आफ्नो अनुभूतिहरूलाई, आफ्नो अनुभवलाई, आफूलाई लागेको कुराहरू बताइदिनु भयो। यसलाई एकदमै आभार छ। र हामी यो अनवरत रूपमा लकडाउन पिरियडलाई विभिन्न ध्यानका गतिविधि अथवा ध्यानका प्रयोगबाट हामी अगाडि नै बढ्नेछौँ। यसमा एकदमै निश्चिन्त हुनुहोला। किन मैले सधैँ भन्ने गर्छु, मेरो सन्तुष्टिको लागि हो भने चाहिँ म ध्यान नगरी बस्न सक्दिनँ, म सेयरिङ गर्न नगरी बस्न सक्दिनँ भने चाहिँ त्यो कुरा त जोडी नै रहन्छ। एकदमै तपाईँलाई हार्दिक आभार छ। अब किनकि धेरै लामो समय भइसक्यो, यहाँ मैले देखिरहेको छु सुमित्रा म्याम सायद बोल्नुहुन्छ होला। म माइक अनम्युट गर्दैछु, अनम्युट गर्नु होला। ओके, अगाडि बढ्नुहोस्। नमस्कार गुरु, सम्पूर्ण साधकहरूलाई पनि नमस्कार। मलाई साह्रै भन्न मन लागेको, पहिलादेखि नै मलाई एकदमै ध्यान गर्न मनपर्ने, तर मैले भने जस्तो सोचे जस्तो पाइरहेको थिइनँ। अहिले हजुरसँग जुडेपछि जस्तो मैले चाहेको थिएँ, जस्तो मैले गर्न खोजेको थिएँ, ट्याक्कै त्यस्तो पाएर म एकदमै खुसी छु। धेरै कुरा त म भन्न चाहन्न, सबै साथीहरूले पनि भनिसक्नु भएको छ। धेरै साथीहरू लाइनमा हुँदा हामीसँग धेरै टाइम पनि छैन, र हजुरसँग जुडेकोमा 8-9 दिन मात्र भयो। यति 8-9 दिनको बिचमा पनि मलाई यति आनन्द महसुस भएको छ। दिनभरि 6:30 कति बेला बज्ला, ओहो आज त अब एकैछिनपछि क्लास जोइन गर्ने भने जस्तो यस्तो एकदम रमाइलो अनुभव भइरहेको छ। अनि त्यसपछि फेरि यसलाई फेरि पनि कन्टिन्यू गर्दै जानु होला भन्ने पनि मलाई लागिरहेको छ। यस्तो यो लकडाउनको पिरियडमा यो सबै आक्रान्त भएको बेलामा पनि हजुरले यति राम्रो काम गर्नुभएको छ, मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हजुरको त यति राम्रो लागिरहेको छ कि अब त्यो मसँग शब्द नि छैन। सबैजनाले धेरै वर्णन गरिरहनु भएको छ, यतातिर पनि नजाउँ। अनि हजुरसँग जुर्नलाई साथीले शोभाले मलाई म यस्तो छु नि भने, अनि त्यसपछि ओहो मलाई साह्रै मनपर्छ लु न भनेर नि उसले पनि सरले पनि मलाई पठाइदिनु भयो। म जुडेँ, म एकदम खुसी छु। दिनभरि मलाई यो क्लास लिएपछि मलाई दिनभरि इनर्जी आउँछ, काम गर्न उत्साह हुन्छ, जाँगर हुन्छ। म अति नै खुसी छु। यो कन्टिन्यू भइरहेको छ, यही म अपेक्षा राख्छु। धन्यवाद सर। धन्यवाद छ, धन्यवाद छ। हार्दिक आभार छ यहाँलाई, यहाँको सुन्दर प्रस्तुतिको लागि, सुन्दर आफ्नो सेयरिङ गरिदिनु भयो। अब हामीसँग धेरैजना को हुनुहुन्छ, रिनाजी हुनुहुन्छ होला, रिना म्याम, उहाँलाई मैले सानो सेयरिङ गरिदिनु हुन अनुरोध गरेँ। सर्वप्रथम आदर्श गुरुप्रति मेरो नमन छ, अनि अरू मित्रहरूप्रति पनि मेरो धेरै नमस्कार छ। अनि मेरो ध्यान त खासै गर्ने बात चाहिँ छैन, तर कहिलेकाहीँ चाहिँ म बस्ने गर्छु। 15 मिनट बस्दा पनि मलाई त्यस्तो गाह्रो फिल हुन्थ्यो कि, र अहिले 1 घन्टा कसरी बित्यो मलाई थाहै छैन। उठ्न पनि मन लाग्दैन क्या अहिले चाहिँ। अनि जहाँ इच्छा त्यहाँ गरे जस्तै मैले चाहिँ यो ध्यानबाट चाहिँ के सिकेँ भने, जस्तै जुनै रोगबाट पनि रोगहरूलाई पनि निको हुन्छ भन्ने चाहिँ थाहा पाएँ होइन। अनि अरू चाहिँ धन्यवाद। एकदम धन्यवाद छ यहाँलाई। छोटो मिठो आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई एकदमै धन्यवाद छ। त्यस्तै
अहिले हामी रवि साकी सर हुनुहुन्छ, उहाँको पनि स्वर सुन्न मन छ मलाई। अनम्युट गरेर सानो छोटो आफ्नो कुरा अनम्युट गर्नुहोस्, यहाँबाट भइसकेको छ। नमस्कार। हजुर नमस्कार। मैले तपाईँसँग आउने मौका चाहिँ मैले मेरो बहिनी ऋतु साक्यले गरेर थाहा पाएँ मैले होइन। म चाहिँ नि योग वितरण गर्थेँ, त्यसमा ध्यान खोइ जाने भइरहेको थियो मलाई। अनि दाइले गर्ने म पठाउँछु भनेर उहाँले पठाउनु भयो क्या बहिनीले। त्यसपछि तपाईँ 5-6 दिनपछि तपाईँसँग चाहिँ भएँ। अब योग गरेर अलिअलि ध्यानमा प्र्याक्टिस गरिरहेको थिएँ। जाने के गर्ने हो, दाइलाई म पठाइदिन्छु भन्नु होला। अहिले मलाई एकदम बिहान म त उठ्न सक्दिनँ भनेको थिएँ मैले। 6:30 बजे त गाह्रो हुन्छ होला भनेको थिएँ, तर अहिले 5 बजे निद्रा खोल्छु क्या। 5 बजे म तपाईँले देख्नुभयो होला, म 6 बजेदेखि नै तपाईँको उसमा लाइनमा त नि सबसे अगाडि हुन्छु। सबसे अगाडि मै हुन्छु। अन्त हिजो कि अस्ति एक्चुअली मेरो के भयो खै, म जान सकिनँ, लाइभबाट गरेँ मैले। अन्त म एकदम खुसी छु। म त मेरो बहिनीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि एकदम धन्यवाद। हस्, धन्यवाद छ, एकदमै धन्यवाद। सधैँ म सुरुमा जब म जुम सेसनको म स्टार्ट गर्छु, सबैभन्दा पहिला हाम्रो रवि सर अगाडि नै हुनुहुन्छ। एकदमै म यहाँ देख्छु अगाडि पछाडि कसरी आइराख्नु भएको देखिन्छ सबै। र अत्यन्त प्रेम, अत्यन्त आभार, अत्यन्त अब बिस्तारै हामीले यो सुरु गर्दै गइसकेपछि भइहाल्छ। अब सम्भवतः आज हामी जो हुनुहुन्छ सबैको हामीले फिडब्याकहरू लियौँ। र अलिकति म फेसबुकको 1-2वटा कुराहरू यहाँ आएको छ, म यो सेयर गर्न चाहन्छु र त्यसपछि आजको हामी यो सेसनको अन्तमा जान्छौँ। फेसबुक माध्यमबाट अहिले धेरैजनाले हेरिराख्नु भएको छ। राधा सुवेदी पोखरेलजीले भ्यासम्ममा आउँछु भन्नुभएको थियो र उहाँले कमेन्टबाटै आफ्नो कुराहरू पोख्नुभयो। वास्तवमा अत्यन्तै राम्रो ध्यान विधि रहेछ यो। म पुरै 21 दिन सहभागी हुन पाइनँ, तर 11 दिनमा पनि अत्यन्त म बाँकी छु। हुन्छ म्याम, म एउटा सुनाउँछु न हजुरलाई। गहिरो अनुभव भएको छ र अकारण खुसी, बाहिर संसारको आनन्द खुसी भनेको क्षणिक रहेछ। आफैभित्र परमानन्दको महासागर छ भन्ने आफै प्रत्यक्ष अनुभूत गर्न पाएर यो विषम परिस्थितिमा पनि बिना तनाव खुसी दिन गएको पत्तै नपाई दिन कटाउन सहज भएको छ। ध्यानको कला सिक्न पाएर जति सहभागी भए त धेरै नै लाभ उठाउन पाएँ। हजुरप्रति अन्तर्हृदयबाट नमन सर भन्नुभएको छ। उहाँसँग मेरो धेरै कुराहरू भइरहन्छ र जस उहाँले पनि धेरै राम्रो अनुभव कुराहरू राख्नुभयो। अहिले मैले क्षमा चाहन्छु मिना म्यामले, मैले अघि किन देखिनँ र यहाँको माइक अनम्युट भइसकेको छ, कृपया कुरा राख्नु। सबैजनालाई सरलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। अनि सबै साथीहरूले भनिसक्नु भयो होइन। अब म चाहिँ नि मेरो हृदयदेखि नै आदर्श सरलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यही आफूले भित्रैदेखि आनन्द महसुस गर्न पाएको छु। अलौकिक आनन्द, अलौकिक शान्ति, अलौकिक खुसी, एकदम आनन्दले एकदम पाइरहेको छु। त्यसैको लागि धेरै धन्यवाद दिन चाहन्छु म गुरुदेवलाई। त्यही हो। धन्यवाद छ, एकदमै धन्यवाद छ यहाँ जस अनुभव सुनाइदिनु भयो। र अब म फेरि जान्छु बालिका खड्गापटाजी भन्नुहुन्छ, कङ्ग्रेचुलेसन टु अल द लकी वान भनेर उहाँ हरेक समयमा हामीसँग हुनुहुन्छ। मोहन सरले आफ्नो सेयरिङ गरिसक्नुभयो, यहाँ पनि भनिराख्नु भएको छ। निता कर्मचारी श्रेष्ठजी पनि उहाँले केही कुराहरू भन्नुभएको छ। तपाईँको निस्वार्थ सेवा भावप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई लागेको साधनाको क्रममा आफू हराएर आनन्दको अनुभूतिमा रम्न सिकाउनु भयो, हाँस्न सिकाउनु भयो, झुम्न सिकाउनु भयो, जीवनमा बाँच्न सिकाउनु भयो। सबभन्दा पहिला गहिराईमा नाभि ध्यान माध्यमबाट सिकाउनु भयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहनुहुन्छ। उहाँलाई पनि एकदमै धन्यवाद छ। किनकि उहाँले अलिकति यो मैले रोमनमा लेख्नु हुँदा अलिकति बुझिनँ र धेरैजनाले अहिले पनि हामीसँग प्रत्यक्ष हेरिराख्नु भएको छ। अब म सेसनको हामी अन्ततिर नै म लाग्छु, किनकि हाम्रो धेरै लामो समय भइसकेको छ। यहाँहरूप्रति सम्पूर्णप्रति म एकदमै हार्दिक आभार प्रकट गर्छु, नमन गर्न चाहन्छु अन्तर्हृदयबाट नै। किनकि यहाँहरूको उत्प्रेरणाले अझ मलाई पनि यो कन्टिन्युटी त म गर्थेँ नै, तर
अझ पनि के भइरहेको छ, कस्तो महसुस भइरहेको होला, किनकि 21 दिनसम्म भनौँ, आफै 42 दिनसम्मै भनौँ, आफै बोलियो, 2 चरण मात्र यहाँको कुराहरू सुन्न पाइयो। त्यो हिसाबले पनि मलाई एकदमै यो फिडब्याकहरू जरुरी छ, किनकि फिडब्याक पनि जरुरी छ हामी अगाडि कसरी बढ्ने भन्ने कुराहरूको लागि। त्यसकारण सबैजनालाई मैले यही कुरा गरेँ। र अब आज अन्तिम हो यो नाभी साधनाको हामी कुरा गर्ने, फेरि हामी भोलिबाट नयाँ नयाँ कुराहरू गर्दै जानेछौँ, कसरी अगाडि जाने त्यो पनि म यहाँलाई मेसेजहरू गर्नेछु। जे कुरा जस्तो कुरा हामीले जीवनमा दोहोऱ्यायौँ त्यस्तै कुरा नै हाम्रो अवचेतनमा रिप्रिन्ट हुन्छ। र अहिले लकडाउनको कुरा म सानो केही कुरा राख्न चाहन्छु, म 2 मिनटमा अन्त गरिहाल्छु कि मान्छेहरू अत्यन्त भएको अवस्थामा छ, अत्यन्त धेरैलाई कोरोना भइरहेको छ, धेरैलाई यस्तो भइरहेको छ भन्ने धेरैजनालाई लागिरहेको छ अहिले। र यति धेरै आँकडा पनि बढ्ने क्रममा छ। मान्छेहरू झन्झन एक किसिमको मनोसामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा एकदम खलल पैदा भएको अवस्था छ। त्यसकारणले गर्दा यो अवस्थामा हामी साधकहरू अत्यन्त खुसीको कुरा, आनन्दको कुरा भनिरहँदा कति फेसबुकबाट हेर्ने मान्छेहरूलाई यी कुराहरू नगफै पो हो कि हामी यति डराइरहेको छौँ, हामी बिहानदेखि बेलुकासम्म आँकडा यतिजना मान्छेले यस्तो भयो, यतिजना मान्छेले यस्तो हो भनेर हामी आँतिरहेको छौँ। तर यी यस्ता व्यक्तिहरू पनि रहेछ जो आनन्दको कुराहरू गर्छन् भन्ने केही मान्छेलाई हुनसक्छ। म यो के सन्देश दिन्छु भने सबैजनाभित्र आनन्दको खजना छ, सबैजनासँग त्यो आनन्दको चिजहरू छन् जसलाई उत्खनन गर्नुपर्छ। आनन्द हामीले ल्याउने होइन, आनन्द हामीसँगै छ। हाम्रो नैसर्गिक अधिकार, स्वभाव, हाम्रो धर्म नै आनन्द हो, स्वभाव नै आनन्द हो। त्यो आनन्दको रिइन्भेन्सन भन्छु म, अलरेडी हामीसँग छ, नयाँ कुरा थोपर्ने होइन, हामीसँगै छ। तर त्यो हामीसँग भएको कुरालाई रिडिस्कभरी मात्र गर्ने हो। र यो जुन 21औं दिनको साधनाले हामी डिस्कभर गरेको, मन्थन गरेको, मथ्ने काम मात्र गरेको हो। आनन्द हामीसँगै छ। त्यसैले यो जति कुराहरू अहिले म के कुरा भन्छु भने कोरोना यो शब्द पनि प्रयोग नगरौँ भन्छु म त। लकडाउन, लक भएर डाउन हुनु शब्द आफैले बन्धन दिन्छ। कोरोना भन्छ हामीलाई कस्तो इमेज आउँछ, नोबेल कोरोना, नोबेल भएको। त्यसकारण जति धेरै मैले तपाईँलाई यो 21 दिनको पिरियडमा मैले गराएँ, हामीले खुसीको इमेज बनायौँ भने, हामी स्वस्थ बनेको इमेज बनायौँ भने, हामीसँग आनन्दको इमेज बनायौँ भने हामीसँग आनन्द प्रस्फुटित हुने रहेछ। यदि हामी तनावको कुरा कोरोनालाई ठुलो बनाउन थाल्यो भने, त्यो कोरोनाको इमेजलाई हामी भित्र ल्यायौँ भने, कोरोनाले के गर्छ गर्दैन मलाई थाहा छैन, तर कोरोनाको भयले, कोरोनाको डरले हामीलाई सिद्ध्याउँछ। संयुक्त राष्ट्र सङ्घले केही दिन अगाडि मात्र विज्ञप्ति निकालेको छ। अहिले कोरोनाले के हुन्छ त्यो कुरा आफ्नो ठाउँमा छ, तर मनोवैज्ञानिक रूपमा, मनोसामाजिक रूपमा मान्छे यति दयनीय रूपमा तल गइसकेको छ, यसको भयावह आँकडा अब आउनेवाला छ भन्छ। विश्व स्वास्थ्य सङ्गठनले धेरै अगाडि फोरकास्ट गरेको छ 2020 मा मानसिक समस्या यति धेरै भयावह रूपमा आउनेछ, एचआइभी एड्स, मधुमेह भन्दा पनि खतरनाकले भनेको कुरा मिल्यो। आखिर कोरोना नआएको भए नमिल्थ्यो कि? अझ यसले झनै हाम्रो मनोवैज्ञानिक जुन एउटा लेभललाई हामीले घटाएको छ। त्यसैले म के भन्छु भने तपाईले आज भन्न साथ कस्तो इमेज आउँछ? साधकलाई त आनन्दको इमेज आउँछ, पक्कै पनि मलाई थाहा छ। तर आज भन्न साथ लकडाउन आउँछ भने त तपाईको जीवनमा बन्धन छ। बन्धन भएपछि तपाईले के सोच्न सक्नुहुन्छ? केही पनि सोच्न सक्दैन। आज भन्न साथ राइजिङ सन, जब सूर्य उदय हुन्छ, जब बिहान हेर्नुहोस् त्यो उदय भएको सूर्यलाई हेर्नुहोस्, तपाईको जीवन भनेको राइजिङ सन। मेरो जीवन उदाउँदै गरेको सूर्य हो। उदाउँदै गरेको सूर्य कस्तो हुन्छ हेर्नुहोस्, उदाउँदै गरेको सूर्य मैले यहाँबाट पनि देखिरहेको छु। सानो क्षितिजबाट आकाशलाई छिचोल्दै पुरापुर ठुलो हुँदै गर्दाको त्यो सूर्यको त्यो लाली कान्ति कस्तो हुन्छ होला। जीवनमा हामीले मेरो जीवन भनेको राइजिङ सन, आज भनेको राइजिङ सन, म भनेको उदाउँदै गरेको सूर्य जब तपाईको इमेज भित्र आउँछ, तपाई सधैँ बल्नुहुन्छ, सधैँ तपाई प्रज्वलित हुनुहुन्छ, सधैँ तपाई आनन्दमा डुब्नुहुन्छ। मित्रहरू, केही साथीहरूलाई सोध्नुहोस् फोन गरेर, कस्तो छ जीवन, के भन्ने यार, जिन्दगी त खत्तम भइसक्यो, ए बाबा खत्तमै भइसक्यो भन्ने भाव तपाईसँग छ त जीवनमा सफल कसरी आउँछ? कागती रोपेर नासपति फल्दैन, सुन्तला रोपेर स्याउ फल्दैन। जस्तो कुरा रोप्यौं त्यस्तै कुरा निक्लिन्छ। र भविष्य कस्तो छ? भविष्य त कस्तो छ? खत्तम छ। यो लकडाउन चाहिँ देखा छैन र खत्तमै भइसक्यो। भविष्य मेरो लागि सोध्नुहुन्छ भने सरप्राइजिङ गिफ्ट, कस्तो सरप्राइजिङ, जे पनि हुन सक्छ, गोल्डन गिफ्ट। मलाई भविष्यमा अनेक त्यस्ता चिजहरू बर्सिन थाल्छन्, असीमित त्यो ऊर्जाहरू मैले पाउन सक्छु। मेरो लागि पर्छन् नयाँ आशिष पर्छन् थाल्छ, लाइक अ गोल्डन गिफ्ट। भनेपछि मित्रहरू, आज भन्न साथ मेरो कस्तो छ? लकडाउन। भविष्य भन्न साथ कस्तो छ? अन्यल। यो कुराले हामीलाई काहीँ पनि पाउँदैन। आज मेरो लागि दिन सेलिब्रेसन,
आजको मेरो दिन सेलिब्रेसन। त्यही कारण हरेक दिन हामी जब ध्यान सिकाउँछौँ, हामी सेलिब्रेसन गर्छौँ, झुम्छौँ। एट लिस्ट मर्निङ सुज द डे भनिन्छ। बिहानी पक्कै हामी सेलिब्रेसन गर्दै हामी जब उठ्छौँ, नचाहे पनि तपाईँको शरीरले त्यो स्वाद थाहा पाउन सक्छ, नचाहे पनि तपाईँको शरीरले त्यो स्वादको कुरा माग गर्न थाल्छ। त्यसकारण मैले भने तपाईँलाई आफ्नो स्वास्थ्य भन्नुसार कस्तो इमेज आउँछ, म अन्तमा धेरै लामो समय लिन्न, किन यो महत्त्वपूर्ण कुरा छ, मैले भन्नै पर्छ आजको दिन। तपाईँको स्वास्थ्य भन्नुसार कस्तो आउँछ? ग्यास्ट्रिक भएको अथवा छाती दुख्ने? ए बाबा, कोरोनाले हटाउन सक्ने एउटै कुरा इम्युनिटी भन्छ। कोरोना कुरा छोडिदिउँ, रुगा ज्वरोबाट पनि मान्छे मर्छ। कोरोनाको आँकडाभन्दा धेरै आँकडा अरू रोगबाट मर्ने गरेको छ, मात्र मिडियाले यति धेरै एक्सपोजर गरेन। तर मेरो स्वास्थ्य भन्नुसार कस्तो जिङरिङ्ग परेको आजको दिन इम्युनिटी भन्नुसार तपाईँलाई कस्तो इमेज आउँछ? चित्र छैन भने केही पनि हुने छैन। तपाईँले घर बनाउँदाखेरि नक्सा बनाउनुहुन्छ कि भन्नुहोस्। पहिले त इमेजमा नक्सा बनाउनुहुन्छ। मैले बालदरी यता राख्छु, मैले यता राख्छु, टोयलेट यता राख्छु, सुत्ने कोठा, हरेक कुराले तपाईँको इमेजबाट पहिला पिक्चर बनाउनुहुन्छ मित्रहरू। त्यसपछि मात्र आर्किटेक्टलाई भनेर मलाई यस्तो यस्तो बनाइदिनुहोस् है भन्नुहुन्छ। अनि बल्ल नगरपालिका वडामा कहाँ पास गर्ने हिसाबले के छ त्यो सोध्नुहुन्छ। तर पहिला त तपाईँको अवचेतन मनमा इमेज बनाउनु भयो नि त मित्रहरू। त्यस कारण यदि इम्युनिटी भन्नसाथ कस्तो छ भनेर सोद्धाखेरि इम्युनिटी साथ भन्नसाथ एकदम झुकेको देख्नुभयो भने तपाईँ कोरोना कुरा छोडिदिनुहोस्, रुगा खोकी र अरू सामान्य रोगबाट पनि तपाईँलाई बाँच्न गाह्रो हुन्छ। त्यसैले इम्युनिटी भन्नसाथ यदि तपाईँले मलाई सोध्नुहुन्छ भने चम्किरहेको मेरो देशको सगरमाथा, चम्किँदै रहेको मेरो देशको सगरमाथा भाइब्रेन्ट भइरहेको सगरमाथा भन्छ कस्तो हुन्छ? हाम्रो शिर गर्वले उठ्छ, गर्विलो हुन्छ। संसारको अगाडि पनि एउटै कुरा हामी बुद्धको देश भन्न सक्छौँ, सगरमाथा भन्न सक्छौँ। त्यसकारण यदि सगरमाथा भनेको हामीलाई कस्तो लाग्छ? एकदमै मजाले स्वाभिमान सहित उठिरहेको। त मेरो इम्युनिटी भन्छ तपाईँको इमेजमा यस यस म गर्वले उठिरहेको त्यो इम्युनिटी तपाईँको जीवनमा, तपाईँको मस्तिष्कमा आयो भने कुनै पनि रोगले तपाईँलाई छुनै सक्दैन। रोगले छाउने पनि त हाम्रो मन, रोगले भित्र छाउने पनि हाम्रो भावना। भन्छौँ नि हामी सोलबाट माइन्ड, माइन्डबाट बडी, बडी माइन्ड सोलको कुरा गर्छौँ। सोलबाट त ऊर्जा आइ नै रहेको छ, तर त्यो ऊर्जालाई माइन्डले हामी सत्काउँछौँ। अहिले जुन मस्तिष्क केन्द्रबाट हटेर नाभिको कुरा गर्छौँ नि, यी सबै कुराहरू हामीमै निर्भर छ। त्यसकारण यस्तो इमेज बनाऊ जुन इमेजले तपाईँलाई शान्ति दियोस्, यस्तो इमेज बनाऊ जुन इमेजले हामीलाई आनन्दित दियोस्। त्यसकारणले हामीले यदि गलत इमेज बनाएको छौँ भने आजबाट डिलिट गरौँ, हटाउँ। कचकच गरेर फाल्ने अभ्यास पनि मैले हजुरलाई दिइसकेको छु। त्यसलाई कचकच फालिदिनुहोस्। तपाईँको डर छ, फाल्नुहोस्। कुनै दिन त्यस्तो तपाईँलाई साँच्चीकै डर छ, कोरोनाकै इस्यु हामी छ भने एक दिन हाम्रो सेसनभरि नै हामी तपाईँलाई डरलाई कसरी बाहिर फाल्ने भन्ने मात्र पनि हामी गरौँला। किन म भन्छु भने यदि तपाईँसँग डर छ भने हामी अभयमा जान सक्दैनौँ, ध्यानको गहिरामा जान सक्दैनौँ। त्यस कारणले गर्दा म आज यति नै भने इमेजलाई जब तपाईँ परिवर्तन गर्नुहुन्छ तपाईँ आफै बदल्नुहुन्छ। अब हामीले रोगी इमेज आइरहेको छ भने स्वस्थको कल्पना पनि गर्न सक्दैन। स्वस्थको कल्पना गर्नु म अहिले यहाँबाट अमेरिका पुगेँ भन्नु मात्र हुनसक्छ। अमेरिका पुग्नु र म सोच्नु बिल्कुल फरक कुरा हो। त्यस कारणले तपाईँहरूको जीवनमा ती राम्रो सुन्दर इमेजहरू आओस्, सुन्दर बानीहरू आओस्। केही बोल्नुहुन्छ सकारात्मक कुराहरू बोल्नुहोस् र सोसल साइटको अत्यन्त कम सर्भ गर्नुहोस्। सोसल साइटमा अझै धेरै हेर्ने माध्यमहरू छन्। हामी खालि त्यही कोरोनाको कुरा मात्र होइन, कोरोनालाई छोडौँ, अध्यात्मलाई जोडौँ, आनन्दलाई जोडौँ। आज यति नै भने सम्पूर्ण आत्मीय मनहरू जो फेसबुकबाट हेरिराख्नु भएको छ, युट्युबबाट हेरिराख्नु भएको छ, यो क्लाउड मिटिङमा हुनुहुन्छ, धेरैले यहाँले मलाई धेरै हौसाउनु भयो, तर म क्षमा माग्छु, त्यो कुनै पनि म कुरा स्वीकार गर्दिनँ तपाईँको अनुभूति बाहेक। अन्तमा यति नै भन्दै सिक्ने सिकाउने सेयरिङ केयरिङ सधैँ रहन्छ। यहाँबाट पनि मैले धेरै कुराहरू सिक्न मौका पाएँ। सबैप्रति अहभाव नमन गर्दै आजको विशेष सत्सङ्ग कार्यक्रम यहीँ समापन हुन्छ। भोलि 36 बजे फेरि नयाँ विधिबाट हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। एउटा कुरा नबिर्सिनुहोस्, त्यो मुस्कान, आनन्दको भाव, मुहारमा प्रसन्नता। शुभ दिन, जय होस्।